पौर क्याम्पस सभा हल। धन्यवाद। हामीसँग साहित्यिक व्यक्तित्व घनश्याम पथिकज्यूको उपस्थिति रहेको छ। म उहाँलाई उठेर स्वागत तथा सम्मान स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु। घनश्याम परिसेनज्यू, घनश्याम पथिकज्यू, माफी चाहन्छु, घनश्याम पथिक हुनुहुन्छ उहाँ। अब भने हामी आजको प्रतिष्ठित कृति चित्रगुप्तको ल्यापटप सार्वजनिकीकरण कार्यक्रमतर्फ लागिरहेका छौँ। हरिप्रसाद पौड्यालज्यूलाई उठेर स्वागत स्वीकार दिनु हुन अनुरोध गर्दछु। हरिप्रसाद पौड्यालज्यू। त्यस्तै म ओम प्रसाद खनालज्यूलाई पनि उठेर स्वागत स्वीकार दिनु हुनका लागि अनुरोध गर्दछु। ओम प्रसाद खनालज्यू। त्यस्तै गरिकन अब रघु भण्डारीज्यूलाई पनि उठेर स्वागत स्वीकार दिनु हुनका लागि अनुरोध गर्दछु। त्यस्तै गरिकन भोपाल खतिवडाज्यूलाई पनि उठेर स्वागत स्वीकार दिनु हुनका लागि अनुरोध गर्दछु। अब लीलाराम निरोलाज्यूलाई पनि उठेर स्वागत स्वीकार दिनु हुनका लागि अनुरोध गर्दछु। अब भने हामी यो चित्रगुप्तको ल्यापटप आजको विशेष कार्यक्रमको सन्दर्भ, यो सन्दर्भले दासकोटा धनञ्जयले गरेको साहित्यिक साधनाको साँची भारमा हामी उभिएका छौँ र यसको केन्द्रबिन्दुमा नेपाली साहित्यका मूर्धन्य व्यक्तित्व जसले नेपाली भाषा र अङ्ग्रेजी भाषा दुईटैमा उत्तिकै महारत प्राप्त गर्नुभएको छ, उहाँको केन्द्रबिन्दुमा हामी साँची भावमा उभिएका छौँ र आज यो कृति सार्वजनिकीकरण भइसकेपछि लेखकीय जोखिमता मोल्नका लागि या पाठकीय रूपमा आउने प्रतिक्रियाहरूलाई सहज रूपमा स्वीकार्न आज उहाँ तयार हुनुभएको छ। यो कृतिको विमोचन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि आदरणीय गोविन्दराज सरलाई अनुरोध गर्दछु र लेखकले आफ्नो कृति हस्तान्तरण गर्दै हुनुहुन्छ। सबैजनालाई उठेर तालीले स्वीकारोक्ति जनाइदिन अनुरोध गर्दछु। थोरै जानु हुन्छ अगाडि धन्यवाद। पौने 2 घण्टाको समय हामीले मागेका छौँ। ज्यादा जाँदा हामी 2 घण्टा बिचमा हामी कार्यक्रम सक्ने ध्येयले लागिरहेका छौँ। अबको प्रस्तुतिमा हामी यो किताबभित्र के छ, के कस्ता विषयहरू छन् भनेर आफ्नो समीक्षात्मक टिप्पणी राखिदिनु हुनका लागि म शिवरेग्मी प्रणवज्यूलाई अनुरोध गर्दछु। यतिखेर हामीसँग साहित्यकार झाँक्री खोले ज्यूको उपस्थिति भएको छ। म उहाँलाई उठेर स्वागत स्वीकार गरिदिनु हुनका लागि अनुरोध गर्दछु। साहित्यकार झाँक्री खोलेज्यू। अब भने हामी आज यो विमोचित कृति चित्रगुप्तको ल्यापटप, त्यो ल्यापटप भित्र के छ भनेर आफ्नो समीक्षात्मक टिप्पणी प्रस्तुति गरिदिनु हुनका लागि समालोचक साहित्यकार शिवरेग्मी प्रणवज्यूलाई अनुरोध गर्दछु। शिवरेग्मी प्रणवज्यू। यस सभाका सभाध्यक्षज्यू, आदरणीय गुरु प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू,
आजको प्रमुख अतिथिका रूपमा रहनुभएको छ। त्यसै गरी दमक बहुमुखी क्याम्पसका क्याम्पस प्रमुखज्यू, आदरणीय लेखक बास्कोटा धनञ्जयज्यू, त्यसै गरी मञ्चमा आसीन अन्य महानुभावहरू र यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरू, चित्रगुप्तको ल्यापटप भर्खर खोलेको छ। डाक्टर गोविन्दराज सरले चित्रगुप्तको ल्यापटपलाई भर्खर सार्वजनिक गर्नुभएको छ। त्यो चित्रगुप्तको ल्यापटप खुल्ने क्रममा छ। अब नामै चित्रगुप्तको ल्यापटप ईसा पूर्वदेखि लिएर अहिलेको इस्वी सनको यतिसम्म आइपुग्दाखेरि त्यो दुईटा युगलाई जोड्ने एउटा ल्यापटपको रूपमा चित्रगुप्तको ल्यापटप उपस्थित भएको छ। यहाँका थुप्रै पात्रहरू इस्वी सन पूर्वका पात्रहरू छन्। ती इस्वी सन पूर्वका पात्रहरूले अहिलेको आधुनिक युगको ल्यापटप प्रयोग गर्ने जमर्को गरेका छन् र त्यो महत्त्वपूर्ण छ। यसभित्र जम्मा 15वटा फोल्डर छन्। अब ल्यापटप भनेपछि फोल्डर भन्नु पर्यो होला जस्तो लाग्यो मलाई। यसभित्र 15वटा फोल्डर छन्। ती 15वटा फोल्डर भित्र के कुरा छ भन्ने कुरा सरस्वती यहाँ भनेर सम्भव हुने स्थिति छैन। यो ल्यापटप आफै खोलेर हेर्नु जरुरी छ। शीर्षक नै अब चित्रगुप्तसँग जोडेर, जसलाई हामीले हाम्रो ज्ञानको भण्डारका रूपमा चित्रगुप्त इस्वीभन्दा अगाडिका मान्छेहरूले दिएका ज्ञानहरू, ती चिजहरूलाई हेरेका छौँ। ती कुराहरूलाई समेटेर यहाँनिर अहिलेको आधुनिक युगसँग जोड्ने जुन प्रयत्न गरिएको छ, त्यो नामबाटै, त्यसको शीर्षकबाटै यो कृतिभित्र के छ भन्ने कुराको सङ्केत आउँछ। आधुनिक युग र प्राचीन युगको, पुराना युगको संयोजनका रूपमा यो सङ्ग्रहभित्र 18वटा कथाहरू राखिएका छन् र 15वटा कथाहरू राखिएका छन् र ती 15वटा कथाहरूभित्र अधिकांश कथाहरू लेखकले मनोविज्ञान केन्द्रित भएर आफ्ना सामग्रीहरू, आफ्ना चिजहरू प्रस्तुत गर्नुभएको छ। यसका दुईटा कथाहरूमाथि म सरसर्ती आफ्ना कुराहरू व्यक्त गर्छु र यी सबै कुराहरू अहिले यो कृति विवेचन गरेका बेला कृतिका सन्दर्भमा भन्नुपर्ने कुराहरू होइनन्। सर्वप्रथम लेखक बास्कोटा धनञ्जयलाई यो नयाँ कृतिका लागि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र त्यसपछि यसभित्रका दुईटा कथा भनेको एउटा चित्रगुप्तको ल्यापटप नै हो। त्यो चित्रगुप्तको ल्यापटप एउटा प्रयोगवादी कथा। चित्रगुप्तले ल्यापटप चलाउँछ। हाम्रो पूर्वीय परम्परामा चित्रगुप्त जसले धर्म खाता जाँच्ने काम गर्छ, त्यो धर्म खाता जाँच्ने ठाउँमा बसेको चित्रगुप्तले यहाँ कलियुगबाट यहाँबाट गएका मान्छेहरूको विवरण प्रस्तुत गर्छ। त्यहाँ अगाडि राखेर कुर्सीमा राखेर उसले अन्तर्वार्ता लिन्छ। अन्तर्वार्ता लिने क्रममा उनले गरेका अपराधहरू, यहाँ गरेका क्रियाकलापहरू, यहाँ गरेका कुराहरूलाई त्यहाँ चित्रगुप्तले सिफारिस गरिसकेपछि त्यहाँ यमराजले उसको खाता जाँच गरी हेर्दाखेरि उनले यहाँ कलियुगमा गरेका के अपराध छन्, ती अपराधहरूको फेरिस्त त्यहाँ प्रस्तुत गर्छ र उनलाई प्रश्नोत्तरका शैलीमा उनले गरेका यहाँका अपराधहरू प्रस्तुत हुँदै जान्छन्। र त्यो कथाको अन्तिम चाहिँ फेरि एउटा सपनामा लगेर परिवर्तन गर्नुभएको छ लेखकले। मैले चाहिँ त्यसलाई अलि अर्कै किसिमको सल्लाह पनि उहाँलाई दिएको थिएँ। त्यो कथा सकिनुभन्दा अगाडि नै त्यो सर्भर डाउन भएर अथवा चाहिँ त्यो उहाँले हेर्दै गरेको ल्यापटप क्र्यास भएर त्यो कथा त्यहाँ सकिनु पर्थ्यो कि जस्तो लागेर मैले उहाँलाई त्यो सल्लाह पनि दिएँ। तर उहाँले त्यसो गर्नु भएन। त्यसलाई आफ्नै किसिमले उहाँले लिएर जानुभयो। त्यो उहाँले देखाएको दृष्टिकोण पनि राम्रो हो, आफ्ना ठाउँमा छ। त्यो एउटा प्रयोगवादी कथाको एउटा उच्चतम रूप छ र त्यसैले उहाँले कथा बनाउनु भएको छ। र यसको कथाको अन्तिममा एउटा सीमान्त जेनीहरू भन्ने कथा छ। अब अघि सुरुमा यहाँ उपदेशकले अलिकति त्यसलाई पृष्ठभूमिमा दिनुभएको छ। एउटा लेखकलाई लेखक बनाउनको लागि उसका घरका मान्छेले कति प्रयास गरेका हुन्छन्, कति काम गरेका हुन्छन्, कति प्रयत्न गरेका हुन्छन्, तर तिनीहरूको नाम कहाँ छ? त्यही कुराको प्रश्न यस कथाको अन्तिम कथा सीमान्त जेनीहरू भन्ने कथाभित्र छ।
कार्ल मार्क्सकी श्रीमती र गौतम बुद्धकी श्रीमतीहरूका बीचको संवाद छ यहाँनिर। ती मान्छेहरू जसले कार्ल मार्क्सलाई कार्ल मार्क्स बनायो, कार्ल मार्क्स बनाउने जेनी जसका बारेमा संसारले आजसम्म कुनै कुरा लेखेन, कुनै कुरा बोलेन, कुनै कुरा बोल्ने औचित्य ठानेन, तर कार्ल मार्क्स बनाउनको लागि जेनीले गरेका प्रयासहरू के छन् तिनीहरू हेर्नु पर्छ पर्दैन। त्यसै गरी यता गौतम बुद्धले गौतम बुद्ध बनाउनको लागि यशोधराले गरेको जुन प्रयत्न छ, जुन प्रयास छ, त्यो प्रयास पर्दा पछाडि छेलिएको छ। तर गौतम बुद्ध संसारभरि शान्तिका अवलम्बन भएर चिनिएका छन्, संसारभरि गौतम बुद्धलाई मान्छेले चिनेको छ। तर गौतम बुद्धलाई एउटा सिद्धार्थ गौतमलाई गौतम बुद्ध बनाउनको लागि, ज्ञानको भण्डार बनाउनको लागि, अहिंसाको बाटोमा हिँड्नको लागि प्रेरित गर्ने व्यक्तित्वको बारेमा यहाँ कसैले पनि उल्लेख गरेन। त्यो उल्लेख नगरेको कुरालाई उहाँले अहिलेको आधुनिक यो प्रविधि प्रयोग गरेर दुई पात्रहरूको भेट गराउनु भएको छ। हाम्रै अन्तर्राष्ट्रिय एयरपोर्टमा जेनी उताबाट युरोपबाट आएकी छिन् र यशोधरा लिन गएकी छिन्। दुईजना मान्छेहरू भेट भएको छ। त्यो भेट गराउने प्रविधिको पनि उहाँले प्रयोग गर्नुभएको छ। कस्मिक सर्भर माध्यमबाट, सर्भरका माध्यमबाट यशोधराको फोन नम्बर खोजेर जेनीले फोन गरेकी छिन्। त्यो आदिम कुरालाई डिकन्स्ट्रक्सन गरेर, पुनर्निर्माण गरेर त्यसलाई अहिलेको नयाँ युगमा ती मान्छेहरू जसले ती मान्छेहरूलाई मान्छे बनाए, जसले ती मान्छेहरूलाई चिनाउने प्रयत्न गरे, ती मान्छेहरू पछाडि किन छोडिएर त्यस्ता मान्छेहरू छोडिनु कारण खोज्ने काम यो सीमान्त जेनीहरू भन्ने कथाले यसभित्र गरेको छ। र यो एउटा प्रयोगको राम्रै नमुना हो। आदरणीय गुरु प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईले त्यसभित्र लेखिसक्नु भएको छ। उहाँले आफ्ना विचारहरू पनि व्यक्त गर्नुभएको छ र यसमा प्रयोग भएका, यसमा लेखिएका 15वटा फोल्डरहरू, कथाहरू प्रयोगवादी शैलीका छन् र ती प्रयोगभित्र पनि मनोविज्ञानको प्रयोग चाहिँ, मनोविज्ञानको प्रवेश राम्ररी भएको छ र स्वर कल्पनाका माध्यमबाट ईसापूर्वका कुराहरूलाई अहिलेको कुरासँग, अहिलेको आधुनिक कुरासँग, आधुनिक युगसँग जोडेर त्यसलाई जुन नवीनतम स्वरूप प्रदान गर्ने जुन प्रयत्न लेखकले गर्नुभएको छ त्यसका लागि उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै उहाँले बस्नु भएको यो कम्प्युटर चित्रगुप्तको ल्यापटप एकचोटि सबै साथीहरूले, सबै महानुभावहरूले, आदरणीय अग्रजहरूले, अनुजहरूले, सबैजना महानुभावहरूले यसभित्रका फोल्डरभित्र के कुराहरू छन् त, के कुराहरूले हामीलाई प्रभाव पार्छ हेरिदिनु अनुरोध गर्दै पुनः उहाँलाई धन्यवाद व्यक्त गर्दै म मेरो केही कुराहरू यो अन्त्य गर्दछु। धन्यवाद। धन्यवाद सर्जक समालोचक आदरणीय शिवरेग्मी प्रोडक्टज्यू। अब भने हामीसँग नेपाल टेलिभिजनका पत्रकार, साहित्यकार पनि हुनुहुन्छ उहाँ आदरणीय डिकेश लामाको उपस्थिति रहेको छ। म डिकेश लामाज्यूलाई सम्मान स्वीकार दिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरिकन हामीसँग लेखक शान्तिराम आचार्यज्यूको उपस्थिति रहेको छ। म उठेर सम्मान स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु शान्तिराम आचार्यज्यू। त्यस्तै गरिकन हामीसँग लीला प्रसाद आचार्यज्यूको उपस्थिति रहेको छ। मलाई उठेर सम्मान स्वीकार दिनु हुन अनुरोध गर्दछु लीला प्रसाद आचार्यज्यू, लीलानाथ आचार्यज्यू। त्यस्तै गरिकन हामीसँग उन्मोचक रेग्मीज्यूको उपस्थिति रहेको छ। म उठेर स्वागत स्वीकार दिनु हुन अनुरोध गर्दछु। हामीसँग डाइनामिक युवा सर्जक र लिडर आशिष नेउपानेको उपस्थिति रहेको छ। म उठेर स्वागत स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु। हामीसँग चाइल्ड क्लबको नेतृत्व पंक्तिमा रहनुहुने, नगरका नेतृत्व पंक्तिमा रहनुहुने भाइ बहिनीहरूको उपस्थिति रहेको छ। एक पुष्प हाई गरिदिनु हुन अनुरोध गर्दछु। अब भने यो चित्रगुप्तको ल्यापटप खुलिसकेको छ, उघ्रिसकेको छ। शिव सरले त्यसलाई कोट्याइसक्नु भएको छ र त्यसभित्र फोल्डरभित्र पसिसक्नु भएको छ। यतिखेर भने आफ्नो समीक्षात्मक टिप्पणी राखिदिनु हुनका लागि म आदरणीय डाक्टर बेन्जना
शर्माज्यूलाई अनुरोध गर्दछु। व्यञ्जना शर्माज्यू। उपस्थित सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। आजको छुट्टीको दिन पनि तपाईँहरूले चाहिँ यो कार्यक्रमलाई अर्पेर आउनु भएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद छ। अघि शिव सरले अब यसको बारेमा त धेरै कुरा भनिसक्नु हो होइन, तैपनि मलाई पनि यो मेरो भागमा पनि यो परेको हुनाले म सुरुदेखि नै यसलाई अलिकति शीर्षक दिने गरौँ भन्ने यो शीर्षक जुन शीर्षक छ हाम्रो चित्रगुप्तको ल्यापटप भन्ने, यो सर्वप्रथम हेर्ने बित्तिकै सबै पाठकहरूलाई चाहिँ यसले एकदम तानेर ल्याउँछ कि एकदम क्याची खालको चाहिँ यो हाम्रो यो कृतिको शीर्षक। त्यसैले यसमा सरले भन्नुभयो पौराणिक काल र हाम्रो उत्तर आधुनिक काललाई जोड्ने जुन सेतु भएको छ यो ल्यापटप, त्यो चाहिँ एउटा प्रयोगवाद भनेर उहाँले भन्नु, त्यसलाई म पनि स्वीकार्छु। किनभने चित्रगुप्त भन्ने हाम्रो पौराणिक पात्रले यो ल्यापटप भन्ने हाम्रो उत्तर आधुनिकको यो हाम्रो डिभाइस हाम्रो टेक्नोलोजीलाई यहाँ जोडेको छ। अनि यहाँ हाम्रो यो चित्र पनि हामी देख्न सक्छौँ। यो हाम्रो फोटो पनि यो धेरै नै राम्रो छ। यसले पनि अलिक यो बिम्ब पनि यसले दिएको छ, यो प्रतीकात्मक छ चित्र। हामी चित्रगुप्तलाई पनि देख्न सक्छौँ। प्लस अब उसले लिनुपर्ने त्यो मुजुरको पाठको सट्टामा ल्यापटप पनि देख्न सक्छौँ हामी। र त्यहाँ उसले जसको लेखाजोखा गरिरहेको छ त्यो पात्र पनि त्यहाँ पछाडि छाएको रूपमा हामी देख्न सक्छौँ। यो कृतिमा चाहिँ जम्मा 15वटा कथाहरू छन्। अनि पहिलो कथाको एक एक गरिकन नभनिकन यसमा समग्र रूपमा मैले के पाएँ त्यसलाई म भन्न चाहन्छु। र सर्वप्रथम चाहिँ पहिलो कथाले चाहिँ मलाई अलिकति मेरो ध्यान तान्यो। किन भन्दाखेरि पहिलो कथाको शीर्षक चाहिँ कागजको मण्डप भन्ने छ। त्यो चाहिँ धनकुटाको सेरोफेरोमा घुमेको कथा छ। धनकुटा जुन मेरो आफ्नो माइती घर छ, मैले पनि आफ्नो बाल्यकाल बिताएँ, आफ्नो यौवनकाल बिताएँ, मैले त्यहाँ क्याम्पस पढेँ। त्यो सबै कुराहरू त्यहाँ आउँदाखेरि मैले त्यो कथासँग आफूलाई रिलेट गर्न सकेँ। यहाँ कि म पात्र एलिजा भन्ने छ, जुन समयमा म क्याम्पस पढ्थेँ त्यही समयमै धनकुटा क्याम्पसमा पढ्न पुगेकी छ। अनि यहाँ एउटा पात्र छ अर्को दामोदर भन्ने पात्र, तर यो 2042 सालको चाहिँ यो टाइम फ्रेममा सरले लिनुभएको छ त्यहाँ। अनि त्यति बेला के छ भन्दाखेरि यो दामोदर चाहिँ स्टुडेन्ट लिडर हो, यो चाहिँ मोटर बाइक कुदाएर धनकुटा क्याम्पसमा पढ्न जान्छ। यो कुरा चाहिँ मलाई अलिकति पचाउन गाह्रो हो, किनभने त्यति बेला हामी क्याम्पस पुग्नलाई माथि गेटबाट 100औं फुटकिला तल झरेर क्याम्पसको बिल्डिङमा पुग्नु पर्थ्यो। त्यस्तो बेलामा कसरी यो मोटरसाइकल गयो होला। ठिक छ, यो फिक्सन हो, फिक्सनमा जे पनि हुनसक्छ। तर फिक्सनको पावर भनेको चाहिँ के हो भन्दाखेरि यो काल्पनिक कुरालाई पनि यथार्थ बनाएर प्रस्तुत गर्ने फिक्सनको पावर हुन्छ। तर यहाँ चाहिँ यथार्थ कुरा नै अलिकति काल्पनिक भयो जस्तो लाग्यो मलाई यो कथा पढ्दाखेरि। यति बेला म के प्रसङ्ग पनि जोड्न चाहन्छु भन्दाखेरि यो मलाई यो किताब 2-3 दिन अगाडि सरले दिनुभएको थियो। अनि त्यो हाम्रो डिपार्टमेन्टमा इङ्ग्लिस डिपार्टमेन्टमा बसेर म त्यहाँ किताब लिएको थिएँ। अनि हाम्रो श्रवण सर हुनुहुन्थ्यो, हाम्रो गोपाल सर हुनुहुन्थ्यो। अनि मैले यो किताब देख्नु भएको छ सर भनेर मैले देखाएँ। अनि सरले लिनु एकदम उत्सुकताबाट किताब लिनुभयो, सरहरूले हेर्नु। अनि गोपाल सरले त्यति बेला सरले हेरेर के भन्नुभयो भन्दाखेरि ए सरले त शीर्षक मात्र हेरेर त हामीले केही अनुमानै पो लाउन सक्दैनौँ त, के छ यो किताबभित्र भन्नुभयो। यस अर्थमा चाहिँ म सरलाई चाहिँ एकदम बधाई दिन चाहन्छु। यसमा चाहिँ एउटा कथाकारको रूपमा सफल भइसक्नु भएको छ। किनभने उत्सुकता जागेको छ पाठकलाई, ओ बाबा के छ त यो भित्र हामी पढौँ न त भन्ने। त्यसैले म यो कथामा के छ भन्ने जिम्मा पढ्न चाहिँ पाठकहरूलाई नै जिम्मा दिन्छु। तर यो शीर्षकहरू सबै एकदम प्रतीकात्मक र राम्रा छन्। के छ भने पढ्नै मन लाग्छ। म शीर्षक चाहिँ खुल्दै यहाँ भनिदिन्छु एकचोटि। सबै नै एकदम राम्रा छन् शीर्षक। जस्तो सुरुमा छ एउटा कागजको मण्डप, फर्स्ट कथा। शिवजीलाई पानी, सिउडी, रोल नम्बर 6। अब के होला त स्टुडेन्टको ध्यान पनि यसले तान्छ। रोल नम्बर 6 कथामा के होला त, हामी त रोल नम्बर भन्ने बित्तिकै स्टुडेन्टसित जोडिएको हुन्छ। फोटाकी स्वास्नी, रियल नभइकन फोटाकी स्वास्नी भनेको के होला त है, त्यसले पनि उत्सुकता जगाउँछ। पहिली श्रीमतीलाई चिठी, मेरी छोरीको बाबु, फ्रेन्ड रिक्वेस्ट, भावना भर्सेस भावना, चित्रगुप्तको ल्यापटप, यो किताबसित रिलेटेड भइहाल्यो। छोरो, धुलोको गलैँचा, अब कस्तो खालको गलैँचा होला यो होइन, पानीको दियो, काली गण्डकी र म, सीमान्त जेनीहरू, सबै शीर्षकहरू चाहिँ एकदम उत्सुकता जगाउने नै खालका छन्। त्यसै भएर गोपाल सरले भन्नुभएको कुरा एकदम 100% सही छ है। अब यति भन्दै म चाहिँ यहाँ मैले के भेटेँ त हेर्दाखेरि यो कथा पढ्दाखेरि त्यसलाई म अलिकति भन्न चाहन्छु। सर्वप्रथम यो कथा सङ्ग्रहमा भएका सबै कथा लेखकले आफू बाँचेको समयको वरिपरि नै लेख्नु भएको छ, जसमा 40औँको दशकमा सुरु भएर कोभिड-19 सम्म आइपुगेको छ यो समय। त्यसैले हामी सबैले
कुनै न कुनै कालखण्डमा आफूलाई रिलेट गर्न सक्छन् कथाहरूमा। अनि यी कथाको अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ यिनमा वर्णन गरिएका विभिन्न कालखण्डको राजनीति र नेपाली जीवनसित राजनीति कति जोडिएको छ भन्ने कुरा पनि हामी यहाँबाट हेर्न सक्छौँ। हरेक कथामा कुनै न कुनै किसिमबाट नेपाली राजनीति जोडिएको छ। यहाँ विद्यार्थी राजनीति छ, बहुदल छ, गणतन्त्र छ, माओवादी द्वन्द्वको पनि कुरा छ, यहाँ प्रतिनिधि सभा छ, बन्द हडताल राजनीति। हाम्रो नेपाली राजनीतिमा हामीले जे अनुभव गरेका छौँ ती सबै कुरालाई कुनै न कुनै हिसाबले चाहिँ यहाँ समेटिएको छ कथाहरूमा। अनि राजनीतिको यत्रो चर्चासँगै लेखकको चाहिँ यो जुन वर्तमान राजनीति छ त्यसप्रति अलिकति विमति भएको कुरा पनि यहाँ प्रशस्तै हामी देख्न सक्छौँ। यसको उदाहरणको लागि छोराले मन्त्री कुनै राजनीतिक सङ्गठनसँग सम्बन्ध भएको मान्छेले कतिसम्म आफ्नो फाइदा लिन्छ भन्ने कुरामा छोराले मन्त्रालय संस्थान र विभागहरूमा आफ्नो दरिलो उपस्थिति जनाउन थाल्यो। ठेक्कापट्टा मात्र नभएर कमिसन पनि पाउन थाल्यो। जताततै उसको बोली बिग्न थाल्यो। 10 वर्षमा उसको यो उच्च हैसियतलाई चुनौती दिन कसैले पनि सकेनन्। यो शिवजीलाई पानी भन्ने कथाबाट हो। एउटा आफ्नो बलियो राजनीतिक सङ्गठन कुनै समाएको छ भने त्यसले चाहिँ मान्छेको जीवन सफल पार्छ भन्ने कुरा, यो चाहिँ ठिक होइन भन्ने कुरा चाहिँ लेखकले यस्ता खालका कुराहरू पनि यहाँ थुप्रै नै दर्शाउनु भएको छ। यो एउटा इक्जाम्पल मात्रै भयो। अनि यो कथा सङ्ग्रहको एउटा सबल पाटो भनेको चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ विषयगत विविधता छ। हरेक कथाले नयाँ विषयहरूलाई नै लिएको छ। जस्तो एउटै थ्रेडमा मात्रै यो कथाहरू बग्दैनन् कि एउटा कथामा एउटा विषयवस्तु समेटिएको छ। जस्तो यसमा यी सबै कुराहरू फेरि के छन्, हाम्रो समाजमै भएका यी मुद्दाहरूलाई नै उठाउनु भएको छ यहाँ लेखकले। जस्तो यसमा चाहिँ अब विशेष गरी काठमाडौँमा मान्छेले डेरा गरी बस्दाखेरि के कस्ता खालका समस्या भोग्छन् त्यो कुरा कुनै कथामा भेट्न सक्छौँ हामी। अनि वैदेशिक रोजगारी अहिलेको जल्दो बल्दो कुरा के छ, वैदेशिक रोजगार र यसले ल्याएका विभिन्न विकृतिहरू अथवा कति राम्रा पक्षहरू पनि होला, यी पक्षहरूलाई पनि यहाँ समेटेको छ। अनि टेक्नोलोजीको प्रयोग, अहिले अब टेक्नोलोजी बिना मान्छेको जीवन नै चल्दैन, त्यसलाई पनि यहाँ समेटिएको छ। मनोविज्ञान त यसको मुख्य पाटो भइहाल्यो। यसमा नारी मनोविज्ञान, पुरुष मनोविज्ञान दुइटैलाई समेटिएको छ। अनि हामीले यी कथाहरू पढ्दाखेरि प्राय अलमोस्ट अल कथामा चाहिँ पात्र चाहिँ म नै भएर उभिएको हुन्छ। कुनै कुनैमा मात्रै नाम हुन्छ पात्रहरू, तर म पात्र नै छ। अनि हामीले मनोविज्ञानको कुरा गर्दा चाहिँ कथाका पात्रका चेतन मन र अवचेतन मनको सङ्घर्ष पनि हामी यहाँ छ्यापछ्याप्ती नै भेट्न सक्छौँ। केही उदाहरण यहाँ म दिन्छु एउटा कथाबाट। धत यो हाम्रो मन कसरी हामीसित खेल्छ। हामी चाहिँ एउटा राम्रो भनेर देखाउन खोज्छ हाम्रो समाजमा, तर भित्रभित्र हाम्रो मन चाहिँ कति कुराहरू खेलाइरहन्छ भन्ने कुराको इक्जाम्पल यो। धत के सोच्न थालेँ म, अनैतिक सोच कसरी मेरो मनमा आयो। यो अधर्म हो, तर मनले धर्म र अधर्म छुट्याउँदो रहेनछ। यसको भागी पनि त्यही मन होस्, मेरो शरीर होइन। आइएम जस्ट फार अवे फ्रम द्याट। गाली पनि यही मनलाई गर्नु, शराब पनि यही मनलाई दिनु, किनभने मेरा अधुरा सपना पुरा गर्न तम्सेर आएको यही मन हो। आज जसले सपना पुरा गरिदिनु अघि सर्छ त्यो पनि यही मन हो। त्यसैले श्राप पाउँछ, नाङ्गिनु पर्छ। यो कथित सभ्य समाजमा यही मन, म होइन है, यो मेरो मन हो। सो यो चाहिँ कागजको मण्डप भन्ने फुलबाट हो। अनि एउटा अहिले हाम्रो समाजमा यो नारी सशक्तिकरणको कुरा एकदम प्रबल रूपमा उठेको छ, तर यी कथाहरूमा चाहिँ त्यो कुराहरूलाई चाहिँ एकदम त्यो प्रबल रूपमा उठाइएको मैले कहीँ पनि भेटिनँ। नारी पात्रलाई पुरुषभन्दा कमजोर नै देखाइएको छ यहाँ हरेक कथाहरूमा। उनीहरूलाई नियतिको शिकार भएको देखाइएको छ। उनीहरूको सोचलाई पनि त्यही दिशातिर मोडिएको छ। जस्तो यहाँ भन्छ एउटी नारीले, म प्रतिकार गर्न सक्दिनँ किनभने म महिला हुँ। यो कालीगण्डकी र म कथाबाट हो। सीमान्त जेनीहरू भन्ने कथामा नारीको महत्त्वलाई दर्शाउन त खोजिएको छ, तर यसमा पनि के छ, नारी पात्र आफै बोल्छन्। उनीहरूले आफै आफ्नो महत्त्व नदेखाइकन यो समाजले उनीहरूको महत्त्वलाई स्वीकार्नेवाला छैन। अनि उनीहरू भन्छन् हाम्रो योगदान समाजमा पुरुष सरह छ भनेर, पुरुष सरह नै हाम्रो योगदान छ, तर त्यो योगदानलाई कसैले पनि कदर गरेको छैन। अनि यो किन यस्तो भएको होला भन्दाखेरि हाम्रो समाज अझै पनि बाहिरी रूपमा त हो नारी सशक्तिकरण हुनुपर्छ भने पनि भित्र हाम्रो अवचेतन मनमा चाहिँ अझै पनि पितृसत्तात्मक समाजले जरो गाडेको हो कि जस्तो पनि लाग्छ। अनि यो कुरा चाहिँ पूर्वीय देशमा होस् कि पश्चिम देशमा होस्, त्यो दुइटै कुरा यही सीमान्त जेनीहरूमा हामी देख्न सक्छौँ। ती नारीहरू आफ्नो महत्त्व उनीहरू आफै नै भनिरहेका हुन्छन् पब्लिकमा गएर। अनि यसमा एक दुईवटा कथाहरू बाहेक सबै कथाको परिवेश चाहिँ पूर्वी नेपाल नै छ। हामी सबै यहीँ भएको हुनाले हामीलाई अलिकति हाम्रो इन्ट्रेस्ट लाग्ने तान्छ।
त्यसैले यो क्षेत्रमा प्रयोग हुने ठेट शब्दहरूको प्रयोग पनि हामी यहाँ भेट्छौँ, त्यसको स्वाद पनि हामी थाहा पाउँछौँ। जस्तो भिटा भन्ने शब्द यहाँदेखि बाहेक अन्त कसैले बुझ्छ जस्तो मलाई लाग्दैन। हलुङ्गे, हलुङ्गे भनेको के अब हामीलाई थाहा छ, अब पश्चिममा गएर हलुङ्गे भन्यो भने उनीहरूले नबुझ्लान् होइन। पखाले, पखालेलाई उनीहरूले अर्कै मानेमा लिएलान्, हाम्रो त अब खाने मिठो चिज पखाले हो। अर्को चमेच, चम्चालाई चमेच भन्ने, याक्सा, यो शब्दहरू चाहिँ पढ्दाखेरि एकदम त्यस्तो स्वादिलो बनाउँछ यो कथाहरूमा र यसले अलिकति भाषाको क्षेत्रीयतालाई पनि समेटेको जस्तो लाग्छ। अनि ठाउँ ठाउँमा चाहिँ लेखकको बेजोड कल्पनाशीलताको प्रयोग भएको छ यो कथाहरूमा। जस्तो धुलोको गलैँचा भन्ने कथामा पात्र बोलिरहेका हुँदैनन्, संवाद गरिरहेका हुँदैनन्, मौन रहेर पनि एकदम संवाद चाहिँ त्यहाँ निरन्तर चलिरहन्छ, कल्पनामा उडिरहन्छ। त्यसैले कल्पना, लेखकको सम्पत्ति भनेकै कल्पना भन्ने कुरा पनि यो कथामा हामी हेर्न सक्छौँ। विभिन्न बिम्ब, प्रतीक तथा उपमाहरूको प्रयोग गर्न यहाँ लेखक हिचकिचाएका छैनन्। जस्तो यहाँ केही उदाहरणहरू छन्। बाँसको तामा जस्तै लहलह उनका छेपारी र ढाड मेरो मनलाई ध्वस्त गर्न बारम्बार नजरमा परिरहन्थे। त्यो आवाज घना जङ्गलमा छिपेर हिँड्दै गरेको कस्तुरी जस्तो लाग्यो। उनको जीवन कमलको फुल थियो, फोहोर हिलोमा पक्रिएको। यो चाहिँ धुलोको गलैँचा भन्ने कथाबाट हो। अर्को, झरिलो रुख सुकेर खङ्ग्रङ्ग बन्दै थियो मामाको जीवन, यो सिउँडी भन्ने कथाबाट। अर्को पक्ष भनेको लेखक अङ्ग्रेजी साहित्यका ज्ञाता भएको हुनाले यसको प्रभाव पनि चित्रगुप्तको ल्यापटपमा देखिन्छ। उनी भन्छन् कि इब्सेनको नाटकका नोरा थिए जो घरबाट निस्किन्छन् तर गन्तव्य थाहा हुँदैन जाने, यो सिउँडीमा हो। अर्को प्रसङ्गमा उनले जर्ज बर्नार्ड शाको पिग्मालियन नाटक पढेका थिए, यो रोल नम्बर 6बाट हो। इब्सेनको द डल्स हाउस र शको पिग्मालियन नपढेका तथा तिनको बारेमा नजानेका, त्यसको नाम नसुनेका नेपाली साहित्यका मात्रै पाठकहरूलाई यी प्रसङ्गले कतिको तान्न सक्छन् भन्ने प्रश्न पनि पढ्दा पढ्दै मनमा उठ्न सक्छ। यो कृतिका त सबल पक्षहरू भयो, तर पढ्दा पढ्दै केही पक्षहरू चाहिँ अलिकति पाठकलाई खट्काउने खालका पनि छन्, त्यसलाई पनि मैले अलिकति यहाँ लिस्ट आउट गरेको छ। अनि यसको मुख्य चाहिँ सम्पादन पक्ष छ कि यो अरू कुराहरूमा जति सबल छ यसको सम्पादन पक्ष त्यसको तुलनामा अलिकति फितलो देखिएको छ। प्रुफ रिडिङ पनि त्यति राम्रोसँग भएको देखिँदैन, किनभने हरेक पन्नामा नै त्यस्तो अशुद्ध शब्दहरू देखिन्छन्। जस्तो यहाँ सुरुकै कथाको सुरुकै लाइन मिलेको देखिँदैन। यहाँ त्यो वाक्य छ, आज राति निद्रा परेन, कोल्टो फेरे, फेरि कोल्टो फेरे अनि झपक्क निदाएछु। अब माथि निद्रा परेन, अब झपक्क निदाएछु। कति बेला निदाए त? कि राति अलिक देर, मलाई निकै बेरसम्म निद्रा परेन हुनु पऱ्यो होइन, कि बिहानी पखमा झपक्क निदाएछु हुनु पऱ्यो। त्यो अलिकति तालमेल मिले जस्तो देखिँदैन। यहाँ यही कथाको अर्को प्रसङ्गमा केटाले केटीलाई तपाईँ नयाँ सायद नाम पाउन, उसले त्यस्तो मजाले आफ्नो इन्ट्रोडक्सनको हात बढाउँछ, तर केटीले नाम भनेको यहाँ छैन, नाम केटीले भनेको छैन यति बेला। त्यही कथामा चाहिँ अर्को प्रसङ्गमा जस्तो दामोदर भन्ने पात्र, अब यो सेन्टेन्सले के भन्छ भन्दा दामोदर हेरिरहेको थियो, फेरि दामोदरले नै काकालाई अस्पतालमा लगी हातको प्लास्टर गर्न लगाए। एउटा दामोदर हेरिरहेको थियो, अर्को प्लास्टर गर्न लगाए। त्यो कन्सिस्टेन्सी छैन त्यहाँ। अर्को शिवजीलाई पानी भन्ने कथामा मेरा बाले इमान्दारिता र मिहिनेतले कमाएको सम्पत्ति थियो, त्यो 300 रोपनी जग्गा आर्जन गर्नुभएको थियो आफ्नै बुबाले। अब फेरि ती सँगसँगै के छ वाक्य अर्को, मेरा बा राणाकालमा थली थिए। एउटामा बा तपाईँ हुनुभयो, अर्कोमा बा तिमी हुनुभयो। यही कथामा बुबा अब पाहाड नफर्किने, तपाईँहरू अब त्यहाँ एक्लै बस्न सक्नुहुन्न, हामी पनि त्यहाँ जान भ्याउँदैनौँ, छोराले सोधेको थियो भर्खरै। सोधेको काहीँ पनि छैन, भनेको छ छोरा। अर्को छ, कार्यालय कोठामा सरहरू कुर्सी उक्दै लय सरमाथि रिसर्च गरिरहेका थिए। कुर्सी उक्दैछ, कुर्सी कहिले पनि उकेको मैले देखाएको छैन, यो रोल नम्बर 6मा हो। अर्को छ, नुहाई धुवाई गरेर तुलसी पिपल र पूजा कोठाको आराधना गरेपछि, पूजा कोठाको आराधना गरिँदैन होला सायद, पूजा कोठामा गएर आराधना गरिएन, पूजा कोठाकै चाहिँ आराधना गरिँदैन, त्यो पहिलो श्रीमतीलाई चिठी भने। त्यस्तै अर्को छ, मेरी छोरीको बाबु भन्ने कथामा एक ठाउँमा मेरो विदेश यात्रा चौथो भन्ने चाहिँ पेज नम्बर 60मा भनिएको छ। अनि त्यही कुरालाई चाहिँ फेरि मेरो यो विदेश यात्रा चाहिँ तेस्रो भनेको छ 68 पेजमा गएर त्यही कुरा। फ्रेन्ड रिक्वेस्टमा पुस महिना सुरु भएको थियो, 2 महिना भएको थियो हुस्सु लागेको। यो 77 पेजमा चाहिँ पुस महिनामा 2 महिना भएको छ हुस्सु लागेको, माघ लाग्यो, हुस्सुले तराई ढाकेको 1.5 महिना भइसकेको। घाम अस्ताएको यो संसारलाई बिदा संसारलाई
छ गोपी दाई सत्तारूढ दलको जिल्ला स्तरीय नेता हुनुहुन्थ्यो। सरल स्वभाव भएकै कारणले भिन्न राजनैतिक पृष्ठभूमि हुने महरू जस्ताले पनि उनलाई सम्मान गर्थे। माथि तपाईँ हुनुभयो, तल तिमी हुनुभयो, यो छोरो भन्ने कथामा त्यही पात्र। अर्को छ बेलुका ढिलो घर आउने, आएर पनि कोहीसँग पनि नबोल्ने। फेरि यहाँ पनि दोहोरियो पनि। त्यसैले उनले जीवनका महत्त्वपूर्ण दिनहरू गुज्रिए। उनका हुनुपर्थ्यो कि त्यस्तो त्यो पनि सम्पादकीय नै यो त्रुटि भन्छु म। अर्को छ उनले बाक्लो झ्याल छेउको ओछ्यान देखाउँदै भने। अब झ्याल बाक्लो हो कि ओछ्यान बाक्लो हो, त्यसैले यो पक्षलाई पनि अलिकति हेरेर भन्यो भने अझ यसमा चाहिँ सफलता आउँछ। यो कृतिको उत्कृष्टतामा यसले अझ बल बोक्छ होइन। यसै गरी यहाँ प्रयोग भएको भाषाको शुद्धाशुद्धिप्रति पनि ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यो पनि धेरै नै चाहिँ मैले सबै चिज लाग्छ, त्यो कथा नपढिरहनु त्यति त्यो अर्थपूर्ण हुँदैन। त्यसैले यी त्रुटिहरू सामान्य जस्तो देखिए पनि यिनले चाहिँ अब यो कृतिको यो क्वालिटीलाई चाहिँ राम्रो बनाउनमा धेरै इम्प्याक्ट गर्ने हुनाले यो कुरातर्फ चाहिँ अलिकति लेखकले ध्यान दिनुपर्ने म देख्छु है। अब यी विभिन्न कारणले भएको हुनसक्छ, तर अब यो सबै भइकन पनि निष्कर्षमा म के भन्छु भने यी त्रुटिहरूलाई सबैलाई चाहिँ हामीले सच्याएको खण्डमा, यसलाई इम्प्रुभ गरेको खण्डमा यो कृति चाहिँ नेपाली साहित्यको क्षेत्रमा निकै नै उत्कृष्ट कृतिका रूपमा स्थापित हुन सक्ने कुरामा चाहिँ म एकदम विश्वास गर्छु। हाम्रो यो काठमाडौँदेखि बाहिर यो प्रकाशित भएको किताब यस्तो राम्रो पेपर क्वालिटीको किताब मैले पढेको थिएन है। यो चाहिँ एकदम काठमाडौँमै पब्लिस भएको किताबसित बिट गर्न सक्छ। यसको यो जुन हाम्रो पेज छ यसको चाहिँ 100/100 दिन सक्छौँ हामी, त्यो छ। अनि यस्तो पढ्ने कृति चाहिँ हामी पाठक सामु ल्याइदिनु भएकोमा हामी लेखक सरलाई चाहिँ फेरि पनि बधाई दिन चाहन्छु र भविष्यमा फेरि पनि यस्तै थुप्रै पुस्तक पढ्ने अभिलाषा विदुषी व्यञ्जना शर्माज्यू, उहाँले कृतिको साङ्गोपाङ्गो समीक्षा टिप्पणी गरेर गइसक्नु भएको छ। हामीसँग दमक बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख उत्तम भट्टराईज्यूको उपस्थिति रहेको छ। म अग्रभागमा आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। उत्तम भट्टराईज्यू, हामीसँग युवा व्यक्तित्व कहिलेकाहीँ त देख्नु पनि हुन्छ उहाँ गोविन्दराज कट्टेलज्यूको उपस्थिति रहेको छ। दमक जेसिसका पूर्व अध्यक्ष गोविन्दराज कट्टेलज्यूलाई स्वागत तथा सम्मान जनाइदिनु अनुरोध गर्दछु। त्यस्तै गरिकन म विष्णु प्रसाद अधिकारीज्यूलाई उठेर सम्मान जनाइदिनु अनुरोध गर्दछु। त्यस्तै गरिकन म आदरणीय शैक्षिक व्यक्तित्व, उहाँ लेख्नु पनि हुन्छ, आदरणीय निर्मला भट्टराईज्यूलाई उठेर सम्मान जनाइदिनु अनुरोध गर्दछु। निर्मला भट्टराईज्यू आदरणीय भाउजू जो शैक्षिक क्षेत्रमा समर्पित हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ निर्मला भट्टराईज्यू। अब भने म शुभकामना मन्तव्य राखिदिनु हुनका लागि यो चित्रगुप्तको ल्यापटप सार्वजनिक भइसकेको छ र यसका लेखक यो यस क्याम्पसका सहायक क्याम्पस प्रमुख हुनुहुन्छ। उहाँलाई शुभकामना दिनु हुनका लागि म यस क्याम्पसका क्याम्पस प्रमुख डाक्टर नेत्र बुढाथोकीज्यूलाई अनुरोध गर्दछु। डाक्टर नेत्र बुढाथोकीज्यू। कार्यक्रमको सभा अध्यक्षज्यू, यस विमोचन कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गरी विमोचन गर्न उपस्थित हुनुहुने प्राध्यापक डाक्टर लक्ष्मी भट्टराईज्यू, गोविन्द भट्टराईज्यू, राणा गोविन्द भट्टराईज्यू र यस विमोचन कार्यक्रममा समीक्षकको रूपमा उपस्थित हुने श्रीधर रेग्मी, अञ्जना शर्मा र यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण साहित्यकारज्यूहरू, लेखकज्यूहरू, यहाँ उपस्थित भाइ बहिनीज्यूहरू, पत्रकार मित्रहरू र दमकको न्युजको प्राध्यापक मित्रहरू र सबैलाई म दमकको क्याम्पसको परिवारबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सबै साहित्यकार मात्रै हुनुहुन्छ, सबै लेखक मात्रै हुनुहुन्छ र यो भिड देख्दा मलाई पनि धेरै हर्षित र खुसी लागेको छ। किनभने मैले दमकमा साहित्यको नाममा चाहिँ धेरै पहिला 2 जना व्यक्तिलाई मात्रै सुनेको थिएँ, चिनेको थिएँ र त्यसमा मैले यहाँ 2 जना व्यक्तिलाई देख्नु हुँदा म खुसी छु। त्यसमा आदरणीय मेरो गुरु हुनुहुन्छ धर्मलाल पोखरेलज्यू र आदरणीय प्रेरणा तिमज्यूज्यू छ। उहाँहरूले चाहिँ केही लेखहरू लेखेको पत्र पत्रिकामा पढेको म बाल्यकाल हुँदाखेरि उहाँहरूले केही लेखेका कुरा थाहा पाएँ। तर अहिले यो मार्च ठुलो भएछ, बृहत भएछ, अथाह भएछ र धेरै साहित्यकारहरूको सङ्ख्या बढेछ र यसमा म आफू साहित्यकार बन्न सकिनँ। आफूलाई अलिक केही कमी कमजोरी भएको महसुस गर्दै यहाँहरू मेरो साहित्य कलाप्रति जुन भाव छ त्यसलाई म आदर गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। तपाईँहरूको साहित्य कला सृजना सदैव अग्र स्थानमा होस्, त्यसको बावजुद हाम्रो यो दमकपुर क्याम्पसको एउटा गरिमाको रूपमा स्थापित साहित्य क्याम्पसमा धनले भास्कोटाले जुन चित्रबुद्धको ल्यापटप भनेर लेख्नु भएको छ हो यसले सफलता पाओस्, यसको भविष्य उज्जवल होस् र अझै उहाँलाई यस्ता कृतिहरू लेख्ने प्रेरणा मिलोस्, यस विमोचन कार्यबाट हौसला पाओस् भन्दै उहाँको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र धन्यवाद। धन्यवाद। दमक क्याम्पसका क्याम्पस प्रमुख डाक्टर नेत्र बुढाथोकीज्यू। हामीसँग काठमाडौँबाट आउनुभएका एकजना कवि हुनुहुन्छ। म उहाँलाई आफ्नो कविता सुनाइदिन अनुरोध गर्दछु। कवि सिन्धिया। धनञ्जय सरलाई उहाँको कृति चित्रगुप्तको ल्यापटपको लागि धेरै धेरै बधाई तथा शुभकामना। समय धेरै खेर नफाली म आफ्नो कविता सुनाइहाल्छु। मेरो कविताको शीर्षक छ म र कविता यस प्रकार छ। म एक आवाज हुँ, तिमीलाई तिमीसँगै चिनाउने एक आभास हुँ। म तिम्रो चेतना हुँ, तिम्रो पागलपन हुँ। म तिम्रो कहाली लाग्दो भोगाइको भूत हुँ, तिम्रो आशापूर्ण रोजाइको वर्तमान हुँ। म तिम्रो जिन्दगी भरको भोग र क्षणभरको प्यास हुँ। म तिम्रो प्रेमको अभिव्यक्ति र घृणाको परिभाषा हुँ। म तिम्रो अभावको तडपाहट, प्रभावको छटपटाहट र तिम्रो अकल्पनीय विलासिताको दर्शक हुँ। म तिम्रो असह्य वेदना हुँ, तिम्रो जिन्दगीको दर्दनाक कथा हुँ र तिमीभित्र लुकेको अथाह शक्ति हुँ। म तिम्रो अपराधी हुँ र न्यायदाता पनि म नै हुँ। म तिम्रो भरपूर जवानीको रिक्त बोतल हुँ र तिम्रो आँसुको विशाल ताल हो। म तिम्रो प्रतिबिम्ब हुँ, तिम्रो समाजको प्रतिनिधि हुँ। म तिम्रो सङ्कीर्ण समाजको एकल आवाज हुँ। म तिम्रो विराट संसारको सशक्त क्रान्ति जुलुस हुँ। मलाई थाहा छैन म को हुँ, तर म तिम्रो अन्त्यको सुरुवात र सुरुवातको अन्त्य हुँ। धन्यवाद। धन्यवाद कवि सिन्धियाज्यूलाई। अब भने मैले मेरो कानमा खुसुक्क एउटा खबर आएको छ। त्यो खबरलाई मैले सार्वजनिक गर्न खोज्दैछु कि आज यो विमोचन भएको खुसियालीमा उहाँले लेखकले यो कृतिलाई विशेष छुट दिने कुरा जानकारी गराउनु भएको छ र भाइ बहिनीहरूले पछाडि किताब राख्नु भएको छ। आज विशेष छुटमा यो कृति पाउने मलाई जानकारी दिनुभयो। मैले त के भनिदिएको थिएँ भने छोराछोरी जन्माको उत्सव जस्तै हो। तपाईँले के गर्नुहुन्छ, आज विशेष छुट दिनुहुन्छ भने त राम्रो गजब हुन्छ भन्न थिएँ। उहाँले आज विशेष छुटमा 200 मा यो कृति पाउने जानकारी दिनुभएको छ। विद्यार्थी भाइ बहिनीहरू, लेखक, चिन्तक, उपस्थित महानुभावहरूले कृति त्यहाँ भाइ बहिनीहरूले राख्नु भएको छ, त्यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। अब भने म यतिखेर एकजना कविलाई बीचमा मैले निमन्त्रणा गरेँ, सञ्जु निरौला, जो दमक क्याम्पस साहित्यिक मञ्चबाट हुनुहुन्छ। उहाँलाई आफ्नो कविता प्रस्तुत गरिदिनुको लागि अनुरोध गर्दैछु।
चित्रगुप्तको ल्यापटप विमोचन कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र उपस्थित साहित्यकर्मीहरू र मेरा साथीहरूमा हस्ताक्षर जोडेर आएको तर्फबाट साथै दबक साहित्य मञ्चको सिङ्गो भेट युनिटको तर्फबाट म यहाँ अभिवादन व्यक्त गर्न चाहन्छु र अब म कतिपय कुरा नगरिकन म एउटा गजललाई जोड्न चाहन्छु। कति पिरोल्छ होला मनभरिको चाहतले पनि, कति पिरोल्छ होला मनभरिको चाहतले पनि, कति पिरोल्छ होला मनभरिको चाहतले पनि, सस्ती अङ्गाले र आमा लत्याको नेता रगतले पनि, कति पिरोल्छ होला मनभरिको चाहतले पनि, बलात्कृत भएकी छोरीको निम्ति न्याय माग्न जाँदा, बलात्कृत भएकी छोरीको निम्ति न्याय माग्न जाँदा, न्याय माग्न जाँदा, बलात्कृत भएकी छोरीको निम्ति न्याय माग्न जाँदा, पहुँच कहाँसम्म छ भनी सोध्छ अदालतले पनि, कति पिरोल्छ होला मनभरिको चाहतले पनि, स्वास्नी अङ्गाले र आमा लत्याको देख्दा रगतले पनि, दिनरात पढेर अन्तर्वार्ता दिए जागिरको लागि, दिनरात पढेर अन्तर्वार्ता दिए जागिरको लागि, जागिरको लागि, दिनरात पढेर अन्तर्वार्ता दिए जागिरको लागि, पैसा पावर लागेपछि उसिन्दैन रहेछ मेहनतले पनि, कति पिरोल्छ होला मनभरिको चाहतले पनि, स्वास्नी अङ्गाले र आमा लत्याको देख्दा रगतले पनि। अन्तिम शेरमा छु म रितिएसी आफ्नै श्रीमानले धरी छोडी गएको हो, म रितिएसी आफ्नै श्रीमानले धरी छोडी गएको हो, म रितिएसी आफ्नै श्रीमानले धरी छोडी गएको हो, सम्झिँदा बारम्बार पोल्छ उसको दस्तखतले पनि, कति पिरोल्छ होला मनभरिको चाहतले पनि, स्वास्नी अङ्गाले र आमा लत्याको देख्दा रगतले पनि। धन्यवाद। धन्यवाद कवि बहिनी सन्जु निरौलाज्यू। म अघि भर्खरै देखिरहेको थिएँ जितेन साम्पा, मोडल क्याम्पस साहित्यिक मञ्चका पूर्व अध्यक्ष जितेन साम्पालाई देखिरहे जस्तो लागिरहेको थियो। उठेर सम्मान स्वीकार दिनु अनुरोध गर्दछु। अब भने आज कमसेकम आज त सुनौ उहाँका कुरा, किनभने मैले यस्तो लेखेको थिएँ भन्न चाहिँ पाउनु छ, तर अब उहाँका कृतिहरू पाठकीय परिवृत्तमा गइसकेका छन्। यो मेरो यसरी भन्नुभन्दा पनि पाठकले आफ्ना ढङ्गले ग्रहण गर्छन्। आज चाहिँ सुनौ न त लेखक के भन्नुहुन्छ। लेखक धनञ्जय बास्कुरा। अध्यक्षता गरिरहनु नेपाली विभाग प्रमुख बहुमुख क्याम्पसका अध्यक्षज्यू, आजका प्रमुख अतिथि, भाषालाई साहित्यलाई अति नै प्रेम गर्ने र नेपाली भाषा साहित्य अङ्ग्रेजी भाषा साहित्यलाई नेपालभित्र मात्र नभएर विश्व समुदायमा परिचित गराउनको लागि अहोरात्र खटिरहनुहुने प्राज्ञ प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू, यहाँ मञ्चमा विशिष्ट अतिथि प्राध्यापक डाक्टर अञ्जना भट्टराईज्यू, यस कथा सङ्ग्रहका समीक्षक द्वय शिवरेग्मी पढक डाक्टर व्यञ्जना शर्मा, अनि यस दमक बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख डाक्टर नेत्रबहादुर बुढाथोकीज्यू, मलाई यस धरतीमा जन्म दिनुहुने मेरा पूजनीय माता पिता र यस सम्मानित हलमा, यो हल यसर्थ पनि सम्मानित छ, यहाँ हर हिसाबले अक्षरको कारखाना चलाएर जिन्दगी चलाउने, अक्षरको कारखानामा आफूलाई समाहित गर्ने, सधैँभरि काला अक्षरसँग खेल्ने अक्षर प्रेमी, साहित्य प्रेमी, कला प्रेमी साहित्यकार जीवहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँ सबैलाई म एकमुष्ट नमन गर्न चाहन्छु। मैले टेलिफोन गरेर यस्तो कार्यक्रम छ भनिसक्दा मेरो बोलीलाई खेर जान नदिकन यहाँ पाउनुभएका अग्रज साहित्य प्रेमी जीवहरूलाई म हार्दिक नमन गर्न चाहन्छु।
विद्यार्थी भाइ बहिनीहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तब क्याम्पस साहित्यिक मञ्च जसले यो कार्यक्रमको आयोजना गर्नको लागि भूमिका खेलेको छ। अब यो समयको कुरा गर्दाखेरि अघि कृतिमाथि विचार राख्ने विद्वान महोदयहरू भनिसक्नुभयो। वास्तवमा हामी समयको रङ लेख्ने हो, लेख्नु भनेको समयको रङ लेख्नु रहेछ। त्यो पनि धेरै धेरै चाहिँ आफू बाँचेको समयको रङ लेख्ने रहेछ। म बाँचेको समयको रङ मैले लेख्ने रहेछ। त्यो समय कहिले हरियो भयो, कहिले कालो भयो, कहिले अँध्यारो भयो, कहिले उज्यालो भयो, सेतो भयो। तिनै समयका रङहरू लेख्नु नै लेख्नु रहेछ। र अहिले भन्दाखेरि यो पछिल्लो समय जो पोस्ट मोडर्निजम उत्तर आधुनिक समयमा हामी गुज्रिरहेका छौँ, यो त अझ भन्यो भने यो लेखकको मृत्यु, द डेथ अफ द अथरको समय हो। यो लेखकको मृत्यु यस अर्थमा हो कि जब यो कृति विमोचन भएर यहाँ चाहिँ टिप्पणीकारहरूले एकदम सम्मानजनक तरिकाले उहाँहरूले एउटा बौद्धिक तरिकाले जो प्रस्तुत गरिसक्नुभयो, त्यो कृति चाहिँ पाठकको हातमा आइसकेपछि कृतिकार चाहिँ मरिसक्यो। अब मैले यसो उसो भन्ने मेरो अधिकार पनि छैन। मैले यसो भन्न खोजेको थियो, मैले उसो भन्न खोजेको थियो, होइन त्यहाँ त्यसो गरेको थियो, त्यो त यसो पो त भन्ने मेरो अधिकार छैन। किन छैन भने हामीले पाठकहरूलाई सम्मान गर्छौँ। हामीले एउटै चिज फरक फरक पनि देख्छौँ। किनभने एउटै चिजलाई हामीले फरक देखेनौँ भने त्यो इन्द्रेणीको पनि अर्थ हुँदैन। किनभने त्यो इन्द्रेणी भन्ने कुरै चाहिने थिएन नि। एउटा सबै चिज कालो भइदिए भयो यो संसारमा, सबै चिज सेतो भइहाल्यो यो संसारमा। हामीले भिन्न भिन्न रङ किन खोज्यौँ भन्दाखेरि हाम्रा नजरहरू चिज एउटै छ, परिस्थिति एउटै छ, वस्तु एउटै छ, समय एउटै छ, तर हामी फरक ढङ्गले देख्छौँ। र ती फरक ढङ्गले देखेका कुराहरूलाई हामी अभिव्यञ्जित गरेर अक्षरमा उतार्ने गर्छौँ। र तिनै हाम्रा कला, तिनै हाम्रा साहित्य, अनि तिनै हाम्रा निधिहरू बन्ने गर्छन्। मैले साहित्य लेखन खुच्चे समयदेखि नै गरेको, अब कृतिकारको रूपमा म यो पहिलोचोटि हो। तर मैले लेख्दाखेरि फुटकर रचनाहरू, कथाहरू, संस्मरणहरू, निबन्धहरू, समालोचनाहरू लेख्ने म गर्छु। र मेरो प्राय लेखकहरू चाहिँ कविताबाट साहित्य यात्रा सुरु गर्छन्। मैले चाहिँ कविताबाट गरिनँ, मैले चाहिँ कथाबाटै गरेको थिएँ, यो संस्मरणबाट। अब यो चित्रगुप्तको ल्यापटप यसको रचना गर्व मैले भनिरहनु पर्दैन, मैले भनिसकेँ। यो हामी बाँचेको समय हो, यसको रचना गर्व नै हामी बाँचेको समय हो। यहाँ हाम्रा समाजका प्रपञ्चहरू जुन छन्, हामी जुन प्रपञ्चमा हामी अहिले रुमलिरहेका छौँ, हाम्रा आर्थिक पाटाहरू छन्, वैदेशिक रोजगारका पाटाहरू छन्, सांस्कृतिक पाटाहरू छन्, हाम्रा चाहिँ शैक्षिक पाटाहरू छन्। यी सबै पाटाहरू के हो भने ती प्रपञ्चपूर्ण छन्, ती अकल्पनीय छन्, तिनीहरूको कुनै आयाम छैन, ती बहुआयामिक छन्। ती आयामहरूलाई हामीले चक्रक पक्रेर हामी लेख्ने गर्छौँ। लेख्दाखेरि हामीलाई कोही बेला राम्रो पनि लाग्छ, कोही बेला नराम्रो पनि लाग्छ। तर के हो भने यो लेख्ने कुरामा अहिले दुईवटा धारणाहरू चाहिँ बढिकन आइराखेका छन् अहिले पनि। एउटा चाहिँ के हो भने यो शोकीयता, लेखकले चाहिँ आफ्नो कुरालाई बढी आफ्नो भावनासँग, आफ्नो विचारसँग, आफ्नो मनसँग बढी चाहिँ समाहित गरेर लेख्ने, त्यसलाई सब्जेक्टिभ राइटिङ भनिन्छ। त्यो लेखकको भावना चाहिँ त्यो पात्रमा पनि प्रकट हुने, अनि त्यो कथानकमा पनि प्रकट हुने, अनि त्यो सबैतिर प्रकट हुने, त्यो लेखक आफै उपस्थित भए जस्तो। अनि यसो पढ्दै जाँदाखेरि चाहिँ यो उसको चाहिँ बायोग्राफी जीवनी नै हो कि जस्तो देखिने यो एउटा पाटो छ भने, अर्को चाहिँ वस्तुगत कि लेखकले चाहिँ आफू उपस्थित नभए एउटा क्याटलिस्टको काम गरेर लेख्ने। तर यो कथा सङ्ग्रहमा जति पनि कथाहरू छन्, यी कथाहरूमा मैले चाहिँ यो वस्तुगत हुन खोज्दा खोज्दै वस्तुगत हुन सकिरहेको छैन। किनभने हामी काहीँ न काहीँ कुनै न कुनै कुराले हामी प्रभावित भएका हुन्छौँ।
हाम्रो ज्ञानको क्षेत्रले अथवा हाम्रो बुझाइको क्षेत्रले अथवा हाम्रो सभ्यता र संस्कारको क्षेत्रले हाम्रो आन्तरिक र बाह्य वातावरणको कारणले हामी काहीँ न काहीँ त्यो भुलित भइराखेका हुन्छौँ। त्यसले गर्दाखेरि ती कुराहरू पनि पर्छन्, जसले जतिसुकै भने पनि ती पर्छन्। जस्तो केही साथीहरूले भन्ने गर्नुहुन्छ होइन, बिपी कोइरालाको साहित्यमा चाहिँ राजनीति छैन भन्नुहुन्छ। अनि म भन्छु राजनीति कहाँ छैन, त्यो मोदी आइन सबैभन्दा ठुलो राजनीति हो। अनि त्यस्तै गरेर चाहिँ तपाईँको सुम्नीमा पनि राजनीति हो। राजनीति हुन्छ, तर त्यो राजनीतिको त्यसलाई अभिव्यञ्जित गर्ने तरिका फरक हुन्छ, शैलीगत कुराहरू फरक हुन्छ। अनि त्यो हिसाबले हाम्रा समाजका समस्त परिशिष्टहरूलाई आफूले बाँचेका समयलाई त्यहाँ लेख्ने गरिन्छ र यो कथा सङ्ग्रहमा पनि यिनै कुराहरू आएका हुन्। अब जहाँसम्म उहाँ आज धेरै खुसी पनि लागेको छ, यो यहाँ सबैले यो मेरो कृतिलाई सम्मान गरिदिनु भयो, मेरो बोलीलाई, मेरो आवाजलाई सम्मान गरिदिनु भयो। अब जहाँसम्म यो कृतिको बारेमा कतिपय कुराहरू जुन कमी कमजोरीहरू जस्तो सम्पादनका कुराहरू छन्, यो कस्तो हुन्छ भने शैलीगत हिसाबले म चाहिँ कतिपय वाक्यहरू निर्माण गर्दाखेरि त्यो सब्जेक्ट कर्तालाई चाहिँ नलेखिकन लेख्ने हुनाले कहिलेकाहीँ त्यो कर्तामा कन्फ्युज हुन्छ। सब्जेक्ट बिनाका वाक्यहरू लेखिने गरिन्छ, त्यो चाहिँ बढी नै अलिक बहकिएरै लेखिन्छ। त्यस्तो कसैले लेख्छन्, त्यो हिसाबले कतिपय कुराहरूमा चाहिँ त्यो कन्फ्लिक्ट पनि आउँछ, त्यो कन्ट्राडिक्सन पनि हुन्छ, प्याराडक्स भन्छ त्यसलाई, विरोधाभास पनि हुन्छ। तर के हो भने हामी जे बाँचिरहेका छौँ यो एकदमै हामी विरोधाभासपूर्ण समयमा छौँ। हाम्रो समयलाई कसैले पनि यो हो भनेर निर्कुल गर्न इन्कुल गर्न सक्दैन। हामी हिजो बेलुका के थियौँ, अहिले के भइरहेका छौँ, भोलिपल्ट के हुन्छौँ, अथवा हिजो ती मान्छेहरू के बोल्थे आज के बोल्छन्, हर समय हाम्रा कुराहरू विपरीत फरक ढङ्गले मुखारित भइराखेका हुन्छन्। र यही फरक कुराहरू, फरक अभिव्यञ्जनाहरू प्रत्येक दिन पलाइरहने हुनाले, उम्रिरहने हुनाले हाम्रा सिर्जनाहरू पनि आज सिर्जना भएका कुराहरू भोलि चाहिँ फरक ढङ्गले आउँछन्। आज हामीले जे लेख्यौँ भोलि फरक ढङ्गले लेखिन्छ। किनकि मैले हिजो जे कुरालाई सत्य भने आज त्यो कुरालाई म सत्य भन्दिनँ। आज म जे कुरालाई सत्य भनिरहेको छु भोलि म त्यो कुरालाई सत्य भन्दिनँ। यो यसको के हो भने सत्य सधैँ विनिर्माण भइरहन्छ, सत्य सधैँ परिवर्तन भइरहन्छ। र हामीले कुनै एउटा समयको कुनै एउटा कुरालाई सत्य भनेर हामीले पक्रेर बस्यौँ भने हामी त्योभन्दा अगाडि एक पाइलो पनि जान सक्दैनौँ भन्ने मलाई लाग्छ। त्यसैले यो सत्यको निरन्तर विनिर्माण, सत्यको निरन्तर यो भर्किने, सत्य निरन्तर भर्किरहने हुनाले यो मेरो सत्य, मैले जुन कुरालाई सत्य भनेर लेखेँ त्यो जब डाक्टर व्यञ्जनाले यहाँ भन्नुभयो, उहाँले जब यी कुराहरू कतिपय कुराहरू राख्दा मेरा कतिपय सत्यहरू भत्के, अब भोलि पनि भत्किन्छन्। यो सत्य कुराहरू भत्किने क्रम निरन्तर हुन्छ। एउटा भत्किन्छ फेरि अर्को सत्य जन्मिन्छ। यो चलिरहन्छ, यो मानव सभ्यतामा भइरहने कुरा हो। र यो कुरालाई एकदमै मध्यनजर गरेर म सबैलाई हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई म नमस्कार भन्न चाहन्छु। धन्यवाद कृतिकार बाँसकोटा धनञ्जयज्यू, यहाँको कृतिगत सफलताको लागि शुभकामना सहित हार्दिक बधाई पनि। अब भने हामी बाँसकोटा धनञ्जयको चित्रगुप्तको ल्यापटप सार्वजनिकीकरण कार्यक्रममा यो साक्षी भावमा उभिएका छौँ। एउटा यो उहाँको कृतिको शुभकामना शुभेच्छाका सन्दर्भबाट सम्बन्धीका सन्दर्भले उभिएका छौँ र यतिखेर नेपाली साहित्यका एक धुरी, विशेष गरिकन उत्तराधुनिक चिन्तन र यसको लेखनको पक्षमा जो नेपाली साहित्यका आविष्कारको रूपमा पनि र खास गरिकन नेपाली साहित्यसँगै अङ्ग्रेजी साहित्यमा पनि उत्तिकै उचाइबाट कलम चलाउने
थोरै विशिष्ट विद्वानहरू मध्येका एक विद्वान प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई उहाँ के भन्नुहुन्छ, उहाँको सार्गर्भित मन्तव्य हामीले सुन्नुपर्छ। यतिखेर म उहाँलाई आग्रह गर्दछु, प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई। अति प्रिय भाइ साहित्यकार कवि धनकोटी, आजका सभाध्यक्ष आदरणीय विद्वान भाइ, स्रष्टा विद्वान भाइ, यहाँ उपस्थित प्रिय भाइ र अरू सम्पूर्ण उपस्थित हुनुभएका विद्वान विदेशी, स्रष्टा, साहित्य प्रेमी, पत्रकार र विशेष गरी भाइ बहिनी, क्याम्पसका साहित्य प्रेमी भाइ बहिनी, आवाज बिग्रिया ठुलो एउटा ऐतिहासिक संयोग। म हिँडेको त माथि पान्थरको लागि हिँडेको थिएँ, यहाँ आउँछु भन्ने कुरा कुनै लेखक भाइसित सम्पर्क गरेको थिएँ र उहाँले यो अवसरमा एउटा साहित्यिक अनुष्ठान कुराकानी गर्नुभयो। मलाई अत्यन्तै हर्ष लाग्छ। तमकको परिवेशमा एउटा साहित्यिक कार्यक्रम हुनु भनेको इतिहासमा एउटा सानो इँटा थप्नु हो। त्यस कारणले गर्दा मलाई अन्त गरेका 10वटा कामभन्दा तमकको एउटै कामले जित्त छ र म आज खुसीले यहाँ बसेको छु। अब उहाँसँग यो कथा मैले पढेको त 5 वर्ष अगाडि मैले कथा पढेको। दोधारिएर अथवा कुनै प्रतिकूलताले केले कसैले उहाँले अलिकति विलम्ब गर्नुभयो। साहसपूर्वक अगाडि आउनुपर्छ साहित्यमा, त्यो गर्न उहाँले समयलाई पर्खिनु भएको रहेछ। र मैले हेरेँ त्यहाँ केही शब्द लेख्ने मौका पनि परेको छ। सबैभन्दा पहिली त 2034 सालमा रित्तो घर भन्ने तमकको तुलसी भट्टराई हाम्रो दाजुको कथा सङ्ग्रह निस्किएको मलाई थाहा छ। त्यस पछाडि पनि केही कथाकारहरू आउनुभयो। जीवन आचार्यको एउटा कथा निस्केको छ। त्यस पछाडि पनि हाम्रा केही साहित्यकार कथाकारहरू सबैको नसकी भन्न भ्याउँदिनँ, तर केही कथाहरू लेख्दै यहाँहरू आउनुभएको छ। तर धेरै महत्त्वपूर्ण अलिक परसम्म सुनिने कथाहरू लेखिएका छैनन् तमकबाट। तमक वरिपरि सुन्ने, उर्लाबारीदेखि लिएर लखनपुरसम्म सुन्ने कथा आउँछन्, तमकबाट आउँदैन। र त्यो झापाका 10 कथा भन्ने एउटा सङ्ग्रह निस्क्यो, कृष्ण धारावासी भाइले निकाल्नुभयो। त्यसमा यो तोपगाछी वारीको एउटा पनि कथा परेन। यो मलाई दुःख बुझाइरहेको छ। त्यस कारणले हामीले आफ्नै लागि लेखेर आफै मात्रै ओर्लिएर साहित्यकार हुने रोग पनि छ कहिलेकाहीँ। यो रोगको चाहिँ निर्मूल नगरी हुँदैन, वरपर पनि हेर्नुपर्नेछ। अब यसपालि चाहिँ म के भन्दछु भने यो नेपालभरिका 100वटा उत्कृष्ट कथाहरूको सङ्ग्रह कसैले निकाल्छ भने एउटा चाहिँ धनञ्जय बाँसको कथा पर्छ। योभन्दा अघिका सारा रोगहरू धनञ्जय बाँसकोटाले पुरा गर्नेछन्। त्यस्तो किसिमको एउटा कथामा एउटा शिल्प, कल्पना, चेतना र नयाँ टेक्निक पनि बुझेको मान्छे उहाँ। अनि यसबारेमा अघि शिवप्रणत भाइले राम्रो व्याख्या गर्नुभयो। समयमा अहिले टेक्निकहरू यसरी फ्यान्सीहरू, यस्तो कल्पनाहरू आउँछ, यस्तो छ र उहाँको कथामा यो तत्त्व छ भन्ने बताउनु भयो। र हामीले आफ्नै आँगनकै, आफ्नै ठाउँकै समीक्षक, आफ्नै ठाउँकै समालोचक, आफ्नै ठाउँकै लेखक उभ्याएर हामी दौरो भयौँ आज। र अब तमकमा अहिले शक्ति भरिएको यो पनि हामीलाई हर्ष लाग्छ। त्यस्तै गरी डाक्टर व्यञ्जनाले भनेको कुरामा बडो सुन्दर थियो। समसामयिक लेखनको एउटा सम्पादकीय चेतनाको गहिरो ज्यादै राम्रो मिठो उहाँको थियो। त्यस कारणले मलाई त के लाग्यो भने तमकको फेरि साहित्यिक कृतिहरू निस्कने हुँदा एकपल्ट डाक्टर व्यञ्जना जस्तो पाठकलाई अनुरोध गरेर पढाएर मात्रै निकाल्नुपर्छ। पछि निस्केपछि यस्तो हो, यस्तो हो, यस्तो लेख्ने ट्रेन्ड अहिले यस्तै छ भनेर ढाँट्नु हुँदैन। यो चाहिँ नि पहिले नै गल्ती जति मासेर सकेर योग्य विद्वान मान्छेलाई, विदेशीहरूलाई दिनुपर्दछ।
यो एउटा मेरो विशेष आग्रह छ। मेरो शैली हो भन्नु हुँदैन, धनञ्जयले झुकिएर भन्नुभयो एकपल्ट। र यो चाहिँ मलाई के लाग्छ भने अहिले बुझ्दै लाँदा लेखनको सबै उहाँको चाहिँ एउटा अद्भुत कल्पना, अद्भुत चेतना, अद्भुत शैली भएको मान्छे, तर उहाँ आफ्नो शक्ति थाहा नपाएर त्यसै गुम्सिएर बसेको मात्रै हो। राष्ट्रिय उचाइमा जाने हो भने उहाँसित उहाँ ठुलो ठुलो मैले भनिहालेँ राष्ट्रिय स्तरका कथाकारसँग उहाँ टक्कर गर्न सक्नुहुन्छ। उहाँको अहिलेको वर्तमानको लेखन स्थिति बुझेको, अघि लेखकको मृत्युको कुराकानी गर्नुभयो। लेखकको मृत्यु भनेको रोला बार्ट भन्ने एकजना पश्चिमी विद्वानले निकालेको सिद्धान्त हो। त्यो सिद्धान्तलाई जगतले मानेको छ। त्यसले के भन्दछ भनेदेखि एउटा चाहिँ अब लेखकले जुन कुराहरू लेख्दछ, लेखेको कुरा पाठकले सबै मान्नु भन्ने पनि छैन। लेखिसकेपछि पाठकको हातमा पुग्छ, त्यसको व्याख्या विश्लेषण पाठकले गर्दछन्, अर्थ पाठकले लाउँछन्। त्यो एउटा राम्रो कुरा। लेखकले बोल्ने काम पछि दिन्छ। लेखकै मर्ने चाहिँ होइन कि उसको कृति चाहिँ एक किसिमले मरेसर हुन्छ, त्यसलाई बेउलाउन सक्दैन। त्यही अर्को संस्करणमा केही गर्न आइसकेको छ। एउटा त्यो आधुनिक विश्वलाई हल्लाउने रोला बार्टको डेथ अफ द अथर, लेखकको मृत्युको कुरा गर्नुभयो। अर्को छ दुईटै समीक्षकले भन्नुभयो यो पोस्ट मोडर्न जुन उत्तर आधुनिक चेतना छ लेखनको, त्यसमा स्वैर कल्पनाको ठुलो स्थान छ। स्वैर कल्पनामा पनि साइबर जुन छ, साइबर कल्पना, साइबर चेतना। साइबर चेतना भनेको देयर इज नो पास्ट एन्ड देयर इज नो फ्युचर, देयर इज अलवेज प्रेजेन्ट। कुनै अतीत काल पनि छैन, अब भविष्य काल पनि छैन, सबै वर्तमान छ। चित्रगुप्त कहिलेको चित्रगुप्त, अनादिकालको चित्रगुप्त अहिले यहाँ आएर कम्प्युटर खेल्ने भनेपछि हाम्रो कल्पनाले त्यस्तो ल्यायो। यो साइबर चेतना, यो साइबर कल्पना, यस्तो अद्भुत शक्ति चाहिँ अलिकति अब अहिलेको कथाहरूमा नारीहरूको कथामा होइन, साहित्यमा नारीहरूको केन्द्रीय स्थान हुनुपर्छ। नारी लेख्नेहरूले पछि पार्यो भने त्यो लेखकको चेतना नै पछि परेको कथा हुन्छ। त्यसले गर्दा कथा लेख्दा होसियार हुनुपर्छ। अहिले एउटा लेखकले भयङ्कर मैले लेखेँ, प्रवास भन्ने उपन्यास लेखेँ, उपन्यास पढिदिनु पऱ्यो भनेर मलाई दिए। पाकिस्तानमा डुलेर क्यानाडा पुगेर प्रवास भन्ने उपन्यास लिएर आएका मैले पढेँ। पढेर हेर्दा के छ भनेदेखि यो क्यानाडामा, यो अमेरिकामा नारीहरू, युवतीहरू भन्नुको मतलब प्रेमिकाहरू पनि बनाउन गाह्रो छ। प्रेमिकाहरूलाई पाल्न गाह्रो छ, पत्नीहरूलाई पाल्न गाह्रो छ भन्ने लेखेको छ उसले। अनि मैले उसको सातो खाएँ, किनभने सातो खानुपर्ने मान्छे रहेछ ऊ। भयङ्कर किसिमको पोस्ट मोडर्न लेखेको भन्छ ऊ। तर नारीहरूलाई चाहिँ पालिनुपर्ने, पत्नीहरूलाई पालिनुपर्ने भन्ने भाषा लेखेपछि हामी कहिले उठ्छौँ? अहिले चेतना बदलिन्छ। र अहिले चाहिँ नारीहरूले पुरुषलाई पनि पाल्ने हो, पुरुषले नारीलाई पाल्ने हो, दुईटै शक्ति भएर शक्तिले उठ्ने हो। त अहिलेको सचेत लेखकहरूले नारीहरूलाई चाहिँ सेकेन्डरी बनाएको, गौण बनाएको। आफ्नो घरमा गौण भए पनि केही छैन, तर चेतनामा त नारीहरू उठेको देखाउनुपर्छ। त्यस्तो भनेर त्यहाँदेखि त्यो लेखक कामदै मेरो घरबाट निस्केर भागे। त्यस कारणले गाह्रो छ अहिलेको कुरा। लेख्ने बेलामा लेखकले होसियार गर्नुपर्छ। नारीहरूको स्थान गौरव गर्नुभयो। नारीवाद छ एउटा फेमिनिजम भन्ने, त्यसले सधैँ चाहिँ यसरी आउनु प्रयास गर्छ, होसियार पछि पारोला भनेर। अर्को कुरा छ अब त्यस्तो पोस्ट मोडर्निजमले ल्याएका, उत्तर आधुनिकताले ल्याएका 10वटा जति विश्व लेखनका दृष्टिकोण नै अलग्गै छन्। यो चाहिँ जस्तो समाजमा राखेर उच्च नीच छ, हाम्रो एउटा यहाँसम्म एकदम तल्लो समाज छ, माथिल्लो समाज छ, धनी गरिबको एउटा छ। यी सबै चिजहरूलाई त्यो विभेद देखाएर, विभेदलाई कायम गरेर लेखकको मनले यो हुँदैन। यसले पनि एउटा बेग्लै लेखन तत्त्वहरू चाहिँ समाजमा ल्याइसकेको छ। नारीलाई हेर्ने वा पुरुषलाई हेर्ने वा लिङ्ग, अनेक लिङ्गलाई हेर्ने वा चाहिँ यो जातीय जनजातीय चरित्र स्वभावहरूले हेर्ने, साइबर जगतको कल्पनालाई हेर्ने। अब अहिले धेरै जसो उपन्यास, धेरै जसो कथा साइबरमा आएका छन्। साइबरमा अतीत पनि आउँछन्, वर्तमान पनि आउँछन्। मनोज बाबु मिश्र भन्ने नामी साहित्यकारले भगवान् बुद्ध
र कृष्णले वार्ता गरेको एउटा बनाएको छ। त्यो वार्तालाई गरेको उपन्यासै छ। अघि भन्नुभयो भाइले विभु कोइरालाको उपन्यासमा पनि बोलिएको त्यस्तै छ। हजारजना युवतीहरूले, लाख करोड युवतीहरूले त्यो चाहिँ एउटा पोखरीको छेउमा बसेर कृष्णलाई गाली गर्छन्। हाम्रा पतिहरू कहाँ गए, तिमी लिएर आऊ, कहाँ मार्यो भनेर भन्छन्। यस्तो किसिमको अतीतको कुरा वर्तमानमा ल्याउने, वर्तमानको भविष्यमा लाने र यो एउटा समाजको एउटा धनी गरिब मात्रै मिलाउने होइन, धनी गरिबको समानता मात्रै होइन, अन्याय अत्याचारको अन्त्य मात्रै होइन, अरू किसिमका मनोवैज्ञानिक, भावात्मक, चेतनात्मक र खास गरी टेक्निक जुन साइबरीय चेतना छ यस्तो पनि गर्ने अहिले दिन आएको छ। त्यस कारणले आजका लेखकहरूले नयाँ चेतना, नयाँ शक्ति, नयाँ लेखनको बाटो पनि लिनुपर्छ। र यो दमक क्याम्पसमा योभन्दा अगाडि हाम्रो क्याम्पस प्रमुख हुँदा प्रमुख मोहन भण्डारीज्यूले लेख्नुभयो काव्य, त्यो एउटा राष्ट्रकै पुरस्कार पायो, हामीले विमोचन गऱ्यौँ। अर्का क्याम्पस आउनुभयो आफ्नो भट्टराई सर आदरणीय, उहाँले पनि एउटा डेमोक्रेसी इन द किचन भन्ने लेख्नुभयो उत्तम सरले। त्यो पनि एउटा राम्रो किसिमको काठमाडौँसम्म हामीले गएर चर्चा गऱ्यौँ, त्यो लेखियो। धनञ्जयज्यूले चाहिँ क्याम्पसमा नभइकन लेख्नुभयो। त्यस कारणले मलाई लाग्छ अब हाम्रो विद्वान भाइ चुडाबहादुरजीको पालो आएको छ। क्याम्पसतिर लेख्नु पर्ने साहित्यको रचना छ। र अरूले पनि क्याम्पसतिर हुन नसक्नेहरूले, नपाउनेहरूले पनि साहित्य चाहिँ गर्दै गरौँ, किनभने सबैले गर्नुपर्छ। यहाँ अरू पनि साहित्यका कृतिहरू पर्खिरहेका छन्। अब यहाँ हाम्रो रामप्रसाद भाइको पर्खिरहेका छ, प्रकाशन कहिले हिँड्यो, लेखनाथ नेवाडा भाइको पर्खिरहेका छ, मेघराज सरको पर्खिरहेका छ, विष्णु भाइको पर्खिरहेका छ, धेरै धेरै लेखनहरूले पर्खिरहेका छन्। तर हामीले यो वर्ष, एक वर्षभित्रमा दमकका प्रतिभा दुर्गा दाहाललाई र अस्ति हाम्रो रुद्र नेवाडीज्यूलाई, दुईटा चाहिँ प्रतिभाशाली साहित्यकारलाई हामीले गुमायौँ। यसमा दुःख पनि छ। तपाईँले उहाँहरूको स्मरण गर्नुहोला, उहाँहरूको बारेमा केही सम्झना कृति केही न केही निकाल्नु होला। दमकले चाहिँ 40 वर्ष पछाडि निकाल्यो जीवन आचार्यको, त्यसो नगरिकन वर्षै 2 वर्षभित्रमा यी दुईटै प्रतिभाको चाहिँ बारेमा केही न केही निकाल्नुपर्छ। दमक चाहिँ निस्ताएको सुस्ताएको जस्तो हुनु हुँदैन। सबै विचारका, सबै पक्षका साहित्यकारले त्यो सबै विचार पक्षलाई मेटेर बिर्सेर पनि एउटा साहित्यकारलाई चाहिँ बचाउनुपर्छ। भोलि हाम्रो पालो आउने कसैले फेरि नाम लिने छैन, आज अर्काकोलाई लियाउनु भने। त दुर्गादास जस्तो राष्ट्रिय स्तरमा पुगेका मान्छेलाई दमकले नै पहिला सम्झिनुपर्छ र रुद्र नेवाडा जस्तो एउटा चाहिँ प्रतिभाशाली अथक योद्धालाई दमकले सम्झिनुपर्छ। यो हलमा आउँदा मलाई बडो एउटा बौद्धिक र प्राज्ञिक चेतनाको सधैँ लाग्छ। र साहित्यकारहरूले यो क्याम्पसले साहित्यकार पनि जन्माउने हो। यहीँका विद्यार्थी भाइहरूको पनि एउटा मञ्च रहेछ, यो पनि मलाई खुसी लाग्यो। र यहाँ अरू साहित्यिक शक्ति बढ्दै जान्छ, यो पनि मलाई सम्भावना देखेको छु। आएपछि फेरि यस्ता कार्य गर्न पाइयोस्। यहाँहरू सबै दमकका प्रतिभा हुनुहुन्छ। आज त खेमलाल सर पनि उहाँदेखि फ्याँकिएर साहित्य गरेर दमक आउनुभएको छ। के कसो हुनुहुन्छ म अब कसैको जस्तो लागेको छ मलाई चाहिँ। र यो सबै कुरा हुनेछ भन्ने मलाई लाग्छ। र यति भन्दै म धेरै भन्नु चाहन्न। यो एउटा कुनै खुसीको, हर्षको, आफ्नो घरमा, आफ्नो गाउँमा परेको उत्सव जस्तो भएर मलाई लागेको छ। र यो उहाँले चाहिँ अलिकति 1 वर्ष 2 वर्षमा एउटा किताब निकाल्नुहोस्। उहाँ एउटा राष्ट्रिय शक्ति, राष्ट्रिय स्तरको, राष्ट्रिय उचाइ भएको व्यक्ति हुनुहुन्छ साहित्यकार धनञ्जय। उहाँलाई पढिदिनुहोस्, पढेर केही लेख्ने कला सिक्नुहोस्। त्यहाँ सिक्ने कुरा पनि छन् उहाँबाट। धन्य छ यस्तो व्यक्ति क्याम्पसमा हुनु, यस्तो साहित्यिक चेतना भएको हाम्रो क्याम्पसको सम्पत्ति, ऊर्जा यो क्याम्पसमा हुनु। र उहाँलाई तपाईँहरूले पढिदिनु होला, उहाँले लेखिदिनु होला। र उहाँ सधैँ आउँदा बोल्ने, सधैँ एउटा समीक्षा गर्ने मान्छे हुनुहुन्थ्यो। अब आज साहित्यिक कुरा भयो, अब चाहिँ उहाँले अलिकति साहित्यको केन्द्रतिर काठमाडौँबाट पनि एउटा भयङ्कर किताब उहाँले निकाल्नु होला र राष्ट्रिय स्तरका मान्छेसँग उहाँ भेट्नु होला भन्ने म आशीर्वाद दिन्छु। प्रेम साथ म आज यही रोकिन्छु। यो आयोजक सबैलाई धन्यवाद, अनेक धन्यवाद। साथै
आज हाम्रो भाइ दीपक सुवेदीले एउटा नयाँ कृति ल्याएर मलाई चढाउनु भएको छ। यो यसको लागि पनि म उहाँलाई धन्यवाद दिन्छु। एउटा सम्मेलन जाँदा आफ्नो ठाउँको भाइहरूले बहिनीहरूले यस्तो कृति निकालुन् यो म अपेक्षा गर्दछु। नेपाली डायस्पोरा यसको लागि उहाँलाई धन्यवाद, धेरै धन्यवाद। आदरणीय गुरु प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ कि उहाँ स्वर्गीय अमर निर्मल विशिष्ट प्रतिभा सम्मानका लागि सम्मानित हुनुहुँदैछ। अग्रिम हामी बधाई व्यक्त गर्दछौँ कि उहाँ दमकको व्यक्तित्व हुनुहुन्छ र नेपाली साहित्यमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँले त्यो प्रतिनिधित्व गरिरहनु भएको छ। हामी गौरव महसुस गर्दछौँ, गर्व गर्छौँ। यतिखेर हामीसँग दमक बहुमुखी क्याम्पसका प्राध्यापक शान्तिराम सुवेदीज्यू हुनुहुन्छ। उहाँलाई उठेर स्वागत तथा सम्मान जनाइदिनु अनुरोध गर्दछौँ। त्यस्तै गरिकन दमक प्रज्ञा प्रतिष्ठानका उपाध्यक्ष एवं दमक बहुमुखी क्याम्पसका प्राध्यापक जीवन गुरुङको उपस्थिति रहेको छ। उहाँलाई उठेर सम्मान स्वीकार गरिदिनु अनुरोध गर्दछु। दमकको साहित्यको सन्दर्भमा गोविन्दराज सरले उठाएको सुरुवात गरेको साहित्य अहिले हामी हाम्रो ठाउँबाट सकेको प्रयासहरू गरिरहेका छौँ। एकजना त्यस्तै व्यक्तित्व हुनुहुन्थ्यो, भाषा साहित्य कला संस्कृतिका लागि रातोदिन समर्पित भएर लागिरहनु भएको थियो। त्यसरी लाग्दा लाग्दै उहाँ हामी माझ हुनुहुन्न। उहाँ हुनुहुन्छ रुद्र निरौला र उहाँको स्मृतिमा स्मृति ग्रन्थ प्रकाशित त्यही जानकारी गराउँदैछु सर, त्यही जानकारी गराउँदैछु सर, त्यही गर्दैछु सर। त्यसैले जसले भाषा साहित्य कला संस्कृतिका लागि समर्पित भएर योगदान दिनुभएको छ, उहाँको स्मृतिमा तपाईसँगका सम्झनाहरू स्मृति अङ्कमा अटाउनका लागि साहित्य कला सङ्गमको ठेगानामा तपाईँले लेखी पठाउनु भयो भने उहाँप्रतिको सच्चा श्रद्धा हुनेछ। यहाँप्रति साहित्य कला सङ्गम हार्दिक आग्रह गर्दछ। यो सूचना मैले यहाँहरूसम्म सार्वजनिक गरेको छु र mukdarshak@gmail.com मा पठाउनु पर्नेछ। मलाई लाग्छ उहाँको देहान्त यो असार 27 गते भएको हो। त्यसैले यो वैशाख जेठ भित्रमा रचना वैशाखसम्ममा रचना प्राप्त भएमा सम्पादक मण्डललाई सम्पादन गर्न सजिलो हुनेछ। रुद्र निरौला जसले दमकको साहित्य उठाउनका लागि अहोरात्र आफ्नो जीवन समर्पण गर्नुभएको छ। जसरी पहिलो पुस्तामा गोविन्द सरहरूले, पक्षराज शर्मा सरहरूले यहाँको साहित्यलाई उठाउनका लागि विशिष्ट योगदान दिनुभएको छ, त्यस पछाडि अर्को पुस्तामा चाहिँ साहित्य कला सङ्गम प्रतिभा निकेतनका संस्थापकज्यूहरूले जुन योगदान दिनुभएको छ त्यो दमकले नमन गर्नुपर्दछ। त्यसैले रुद्र निरौला तपाईँको सम्झनामा श्रद्धा सुमन सहित तपाईँले आफ्ना सम्झनाहरू पठाउनु सक्नुहुनेछ। र अर्को आह्वान मलाई अलिकति जानकारी गराउन, मैले यो साहित्यिक सन्दर्भ भएकोले र हामी साहित्यिक भेटघाटकै सन्दर्भले प्राज्ञिक व्यक्तित्वहरू हुनुहुन्छ, मैले लेखकसँग अनुमति पनि मागेर यो सूचना चाहिँ सार्वजनिक गरेको छु। भानुभक्त भट्टराईज्यूको कविता सङ्ग्रह आह्वान भोलि माघ 25 गते, भोलि त 24 गते, यहाँ 25 गते लेख्नुपर्छ। सरी, म एक दिन ढिलो रहेछु, माफी चाहन्छु। भोलि 25 गते 11:30 बजे कन्काई पार्टी प्यालेसमा हुने भएकाले साहित्यिक महानुभावहरूलाई उहाँहरूले यहाँहरूको समयलाई सम्मान गर्नका लागि आह्वान गर्नुभएको छ। मैले
पूर्वतिरका कविताहरू हाम्रो दमक्कै भएर पनि ज्यादातर काठमाडौँमा बस्नु त्यो भानुभक्त भट्टराई चाहिँ है ढकाल होइन होला सायद। भानुभक्त ढकाल भने मैले मेरो दिमागले गल्ती गरे कि मैले भट्टराई नै भनेछु। ओके, ज्यूलाई लगभग सबैको प्रतिनिधित्व गर्दै आफ्नो कविता सुनाइदिनु अनुरोध गर्दछु। कृष्ण उदासी। म कविता वाचन गर्छु। मेरो कविताको शीर्षक छ फुर्लुङ सिंह। कविताको शीर्षक छ फुर्लुङ सिंह। यो कविता चाहिँ एकजना व्यक्तिमाथि लेखिएको हो। 5 तर्फको माथि पूर्वी भागमा एकजना राई अङ्कल हुनुहुन्थ्यो। उहाँले कहिले जुत्ता लाउनु भएको थियो, खाली खुट्टाको। उहाँका खुट्टा देखेर काँडा पनि तर्सिन्थ्यो। उहाँको घरबार थिएन, ओडारमा बस्थ्यो र सधैँ डोका बुन्दै मान्छेलाई दिनुहुन्थ्यो। डोका फुलहरू चढेका सामग्रीहरू दिनुहुन्थ्यो। तर त्यो डोकाहरू दिए बापत उहाँले कहिल्यै पनि केही अपेक्षा गर्नुहुन्थ्यो। कसैले एक छाक खान दिनुहुन्थ्यो, त्यसैको खुसी हुनुहुन्थ्यो। तर कसैले मलाई डोका फुलुङहरू केही चाहियो है भनेपछि त्यो मान्छेलाई पुर्याउनका लागि मलाई साह्रै धेरै हतार हुन्थ्यो। फुलुङ सिंह उहाँको मैले राखिदिएको नाम फुलुङ सिंह। चोया खिपेर उसले जीवनभर कविता लेख्यो फुर्लुङ। चोया खिपेर उसले जीवनभर कविता लेख्यो फुर्लुङको र बाँकी पारेर फुर्लुङमै बुनिदियो जीवन बाँच्ने कला। अचेल मालिङ्गोहरूले उसका पदचापहरू चिन्न थालेका छन्। जङ्गली काँडाहरू सतर्क हुन्छन् उसका नाङ्गा पाउहरूसँग। चिमाल नफुलेको साल भिरमौरीको मह खाएर ऊ कहिल्यै मातेको छैन। सिकारी बाज छोपेर फुर्लुङमा परेवाहरूलाई आकाशै ढाकिदिने गरी उडाउने सपना हुन्छ। फुर्लुङका प्रत्येक आँखामा मिथकहरू उतार्नु उसको सङ्कल्प हो। प्रत्येक बाडाहरूमा नयाँ बिम्ब थप्नु उसको अद्भुत काव्य कला हो। बनौटा र तनौटाहरू एक आपसमा मिलेपछि ऊ प्रत्येक थल्कोमा ब्रह्माण्ड हुन्छ। बनौटा र तनौटाहरू एक आपसमा मिलेपछि ऊ प्रत्येक थल्कोमा ब्रह्माण्ड हुन्छ। न्युटनले गुरुत्वाकर्षणको नियम बनाउनुभन्दा पहिला ऊ स्याउ टिप्ने फुर्लुङ बुनिरहेको थियो। आइन्स्टाइनले E=mc² लेख्नुभन्दा पहिला ऊ असर्फी राख्ने सन्दुक बुनिरहेको थियो। एडम स्मिथले अर्थशास्त्र जन्माउनुभन्दा पहिला ऊ धान राख्ने फुकारी बुनिरहेको थियो। मार्कोनीले रेडियोमा नयाँ चुम्बक हाल्नुभन्दा पहिला ऊ माछा बोक्ने चुरुङ्गी बुनिरहेको थियो। ग्यालिलीले पृथ्वी गोलो छ भन्नुभन्दा पहिला उसको फुर्लुङको आकार गोलो बनिसकेको थियो। डाभिन्सीले उबाटै सिकेको हो। डाभिन्सीले उबाटै लिएको हो सुरिलो धुन बज्ने मालिङ्गोको टुक्रा। आज पनि जस्ता पाताले छेक्न नसकेको दर्के पानी उसकै चित्रले छेक्छ र भिज्न दिँदैन कुनै सुकुम्बासीको ओछ्या। भरियाले तोक्मामा ढाकर अड्याएर फुर्लुङ सिंहको कवितामा जीवन बोक्यो। भरियाले तोक्मामा ढाकर अड्याएर फुर्लुङ सिंहको कवितामा जीवन बोक्यो। गोठालाको डेली वही बोक्ने भुने हजुरआमाको सन्दुक जाँड छान्ने छपनी तेल बेल्ने पेचा र बिस्कुट सुकाउने मान्द्रो सबै उसका आदिम काव्य कलाहरू। संसारको सबैभन्दा पुरानो वैज्ञानिक ओडारमा बसेर फुर्लुङको कविता लेख्ने कवि फुर्लुङ सिंह नै हुनुपर्छ। धेरै धेरै धन्यवाद कवि कृष्ण उदासीज्यू। अब आजका प्रमुख अतिथिलाई मायाको चिनो दिने कार्यक्रम रहेको जानकारी पाएँ मैले। म यो लेखकलाई पहिले केही कुरा बोल्न अनुरोध गर्छु। अब हामी कार्यक्रमको अन्त्यतिर आइराखेका छौँ। यहाँ सर्वप्रथम हाम्रो निमन्त्रणलाई स्वीकारेर होइन आउनुभएको प्रमुख अतिथिज्यूहरूलाई मायाको चिनो वितरण गरौँ भन्ने हाम्रो
कार्यक्रम छ र यो आज प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि म यस कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि यो कृतिमाथि चित्रगुप्तको ल्यापटपमाथि समीक्षा गरिदिनु हुने समीक्षकद्वयलाई पनि मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम छ। यो हस्तान्तरण गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। सर्वप्रथम शिवरेग्मी पढ्नु। त्यस्तै गरेर जापान बेजना छ। त्यसै गरेर दमक बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख डाक्टर नेत्रबहादुर बुढाथोकी। यो पुस्तक लेख्न तयार गर्न सुरु गरेदेखि यो कार्यक्रम सञ्चालनसम्म आफ्नो एउटा भूमिका निर्वाह गर्नुभएको हुनाले मैले उद्घोषक मित्र धनकोटे कान्छालाई पनि यो मायाको चिनो दिन चित्रगुप्तको ल्यापटप आजदेखि सार्वजनिक भइसकेको छ। यो सार्वजनिक कार्यक्रममा आयोजक संस्थाको निमन्त्रणा या लेखकको निमन्त्रणालाई स्वीकार गरी यहाँ प्राज्ञिक व्यक्तित्वको प्राध्यापक, शिक्षक, लेखक, साहित्यकार, पत्रकार, विद्यार्थी, विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूको उपस्थिति रहेको छ। सायद 100 हाराहारी हुनुहुन्छ। ती सबैको 2 घण्टा जोड्ने हो भने त्यति 100 घण्टा समय व्यतीत भइसकेको छ। त्यसैले यहाँहरूको उपस्थितिका लागि आयोजकको तर्फबाट र मेरो सञ्चालकको तर्फबाट पनि म आभार व्यक्त गर्दै यदि कार्यक्रमका सञ्चालनका सन्दर्भमा मेरो नाम लिएन या किन लिएन भन्ने सन्दर्भबाट यहाँलाई त्यस्तो बनेको छ भने मेरो नियति त्यस्तो थिएन। म कार्यक्रम चलाउँदै जाने सन्दर्भबाट कतै छुट्यो भने यो गर्दै गएको कमजोरीको रूपमा बुझिदिनु हुनेछ भन्दै यो कार्यक्रमलाई फेरि पनि आजका कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, आजको कार्यक्रममा आमन्त्रित सङ्घ संस्थाका व्यक्तित्व, प्राज्ञिक व्यक्तित्व, प्राध्यापक, शिक्षक, आदरणीय एवं इमानदार जीवहरूप्रति आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि आभार व्यक्त गर्दै यो कार्यक्रमलाई विधिवत रूपमा धन्यवाद सहित विसर्जन गरिदिनु हुनका लागि यति बोल्दै यहाँ मैले पत्रकार ज्यूको उपस्थिति देखेको छु। श्यामलम सरज्यूलाई पनि मैले नमस्कार गरेर सम्मान स्वीकार दिनु हुन अनुरोध गर्दछु र म भूमि प्रसाद दाहालज्यू जो आजको कार्यक्रमको अध्यक्ष हुनुहुन्छ उहाँलाई आजको कार्यक्रमलाई विसर्जन गरिदिनु हुनका लागि अनुरोध गर्दछु। भूमि प्रसाद दाहालज्यू। आजको यो गरिमामय सभाका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू,
दमक बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय नेत्रबहादुर बुढाथोकीज्यू र यस कार्यक्रममा उपस्थित भएर यस कार्यक्रमलाई शोभा बढाइदिनु हुने सम्पूर्ण अतिथि महानुभावहरू, सहभागी महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, प्राध्यापक मित्रहरू सबैप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आयोजकको तर्फबाट यो कार्यक्रमलाई यहाँहरूले आज सभ्य र भव्य बनाइदिनु भएको छ। आज हाम्रो दमक बहुमुखी क्याम्पसका प्राध्यापक अहिले सहायक क्याम्पस चिफको भूमिका पनि निर्वाह गर्दै हुनुहुन्छ बास्कोटा धनञ्जयले चित्रगुप्तको ल्यापटप भन्ने कथा सङ्ग्रह आजदेखि चाहिँ लोकार्पण गरेर सार्वजनिकीकरण गरिसक्नु भएको छ। यो मलाई के लाग्छ भने चित्रगुप्तको ल्यापटप यो शीर्षक स्वयंमा उत्तराधुनिक छ र स्वयंमा यो विनिर्माण छ र यो स्वयंमा पुनर्निर्माण पनि छ। ल्यापटपको आवश्यकता किन पर्यो त भन्दा हाम्रो मेमोरीले काम गर्न छोड्यो, हाम्रो मेमोरीले भ्याएन अनि हाम्रो दिमागमा आएका कुराहरू हामीले सबै सम्झन नसक्ने भइसकेपछि ल्यापटपको सायद यसको आवश्यकता पर्यो होला अनि आवश्यकता नै आविष्कारकी जननी भन्ने सिद्धान्त अनुसार ल्यापटप निस्क्यो होला। तर यो पुनर्निर्माण हो, गौरवमय अतीतको पुनर्निर्माण हो भन्ने मलाई लाग्छ। किनभने चित्रगुप्तको पालामा सायद ल्यापटप नै चाहिँदैन थियो होला, उहाँको दिमाग नै ल्यापटप भन्दा पनि अझै बढी चाहिँ तेजस्वी थियो होला र हुँदै हुँदै उहाँले टिप्नुपर्ने कुरा नटिपिकन नछुटाइकन टिप्नुहुन्थ्यो र त्यसको चाहिँ लेखाजोखा हुन्थ्यो होला र पछि चाहिँ अब टिप्नुपर्ने कुराहरू छुट्न गए, लेखाजोखा गर्नुपर्ने भयो, पुस्तकको भारी पनि बोकेर हिँड्न नसकिने अवस्था आयो र क्रमशः ल्यापटपको व्यवस्था हुँदा हुँदै अहिले त अब ल्यापटप भन्दा पनि सानो हत्केलीमा अट्ने पनि यस्ता चाहिँ संयन्त्रहरू आइसके र यो एउटा मलाई के लाग्छ भनेदेखि यो बौद्धिकताको पुनर्निर्माण हो। जतिखेर चित्रगुप्तको जुन बौद्धिकता थियो त्यो पुनर्निर्माण हुँदै हुँदै अहिले ल्यापटपको रूपमा चाहिँ रूपान्तरण भयो। क्रोचेले अभिव्यञ्जनावाद होइन, गोविन्द सरको अगाडि मैले फेरि अभिव्यञ्जनावादको व्याख्या गर्दा यो सूर्यको अगाडि बत्ती बाल्नु जस्तो हुन्छ, तैपनि मेरो मनमा लागेको मैले थोरै अभिव्यक्ति गरेँ। अभिव्यञ्जनावाद खोजेले अभिव्यक्ति गर्दाखेरि उहाँ के भन्नुहुन्छ भने मानिसको प्रथम साहित्य त उसको मनमा, साहित्यकारको दिमागमा जुन झुल्का पर्यो प्रथम साहित्य त्यही हो। पुस्तकको रूपमा निक्लिसक्दाखेरि त्यो साहित्य त पुनर्निर्माण भइसकेको हुन्छ अथवा सेकेन्ड ह्यान्ड भइसकेको हुन्छ। दिमागको जुन बिम्ब हो, साहित्यकारको दिमागमा जुन बिम्ब हो त्यही नै साहित्यको पहिलो रूप हो भनेर चाहिँ उहाँले व्याख्या गर्नुहुन्छ। त्यसै सन्दर्भले यो चित्रगुप्तको ल्यापटप बास्कोटा धनञ्जय सरको दिमागमा पर्दाखेरि कुन रूपमा परेको थियो, निस्किँदाखेरि कुन रूपमा आयो, सायद केही तलमाथि पर्यो होला। यसको बारेमा त अघि हाम्रो समीक्षकद्वयले भनिसक्नु भएको छ। मैले चाहिँ यो तलमाथि परेको कुरालाई त्यही क्रोचेको अभिव्यञ्जनावादसँग जोडेर चाहिँ हेर्ने समर्पण गरेको छु। अब जुन अघि यहाँ चाहिँ हाम्रो प्रसङ्गवश आएको छ लेखक चाहिँ कृति लोकार्पण भइसकेपछि लेखकको मृत्यु हुन्छ भन्ने कुरा, यो कृति लोकार्पण भइसकेपछि लेखकको मृत्यु त हुन्छ, तर त्यो कुन रूपमा हुन्छ भनेदेखि बिउ कुहिएर बिरुवा उम्रिने क्रममा चाहिँ त्यसको मृत्यु हुन्छ जस्तो मलाई लाग्छ। त्यसले चाहिँ के गर्छ त भन्दा एउटा सुटनीका लहराले हजारौं आँखा दिन्छ अनि एक आँखा काटेर चाहिँ हामीले जमिनमा रोपेपछि 1000 टोका सुटनी त्यसले दिन्छ। त्यसको लागि यो लेखकको मृत्यु हुन्छ। अब व्यासजीको कृष्ण जन्मिसकेपछि व्यासजीको मृत्यु भएको होइन, व्यासजीको बिउ छरिएको गीतामा र हामी लेखकको मृत्युलाई यस तरिकाले व्याख्या गर्नुपर्छ कि जस्तो मलाई लाग्छ र यो मेरो दृष्टता पनि हुन सक्छ।
र यहाँहरूको सत्यता पनि हुनसक्छ यसमा। र बास्कुटा धनञ्जय सर मेरो पुरानो मित्र, उहाँले यो कृति निकाल्नुभयो। यो कृति निकाल्नमा दमकबाट अरू धेरै कृतिहरू पनि निस्केका छन् र यो कृति निकाल्नमा मैले अगाडि भनेर होइन, डाक्टर गोविन्द सर, तुलसी भट्टराई सर लगायत मेघराज सर लगायतका पूर्वज अग्रजहरूको चाहिँ यहाँ भयङ्कर ठुलो भूमिका रहेको छ। भूमिका भन्ने कुरा कस्तो हुँदो रहेछ भने एउटा 5 कट्ठाको पोखरीमा 5 किलाको ढुङ्गो हान्दियो भनेदेखि त्यो तरङ्ग चाहिँ पोखरीको किनारसम्म पुग्छ। त्यो 5 किलाको ढुङ्गो मात्रै किन नहोस्, सानो मात्रै ढुङ्गो किन नहोस्, त्यसको तरङ्ग ढिलो चाँडो त्यो चाहिँ पोखरीको किनारसम्म पर्छ। उहाँहरूले पोखरीमा ढुङ्गा हान्दिनु भएको थियो, हामीले ढिलो चाँडो यो तरङ्ग अगाडि बढ्दै गएको छ। यो तरङ्गित हुँदै हुँदै ठुलो सर्कल बनाउँदै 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 पोखरीको किनारसम्म गएको छ। अब पोखरीबाट निस्किएर डाँडा काँडा चार्दै यो तरङ्ग अगाडि बढ्ने अवस्थामा छ। र यो आज चाहिँ बास्कुटा धनञ्जयको जुन पुस्तक छ, यो पुस्तकले अब यो पोखरीको परिधिभित्र पनि नागेर अगाडि बढ्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने उहाँ एउटा बौद्धिक लेखक हुनुहुन्छ र समयलाई उहाँ पक्रिन जान्नुहुन्छ। यता चाहिँ पूर्वीय पाश्चात्य दुईटै साहित्यको उहाँले अध्ययन गर्नुभएको छ। दुईटै कुरालाई जोड्नुहुन्छ। पूर्वीय पाश्चात्य मात्र होइन, उहाँले चाहिँ यो प्राच्य र आधुनिक, हाम्रो प्राच्य विज्ञान र आधुनिक विज्ञान, प्राच्य साहित्य र आधुनिक साहित्य, वैदिक साहित्यदेखि लिएर यताको साहित्यलाई जोड्न पनि उहाँले सिक्न थाल्नु भएको छ, सिक्नु भएको छ। त्यो कડીको रूपमा नै यो शीर्षकले दिएको छ, कहाँको चित्रगुप्त कहाँको ल्यापटप। यो चित्रगुप्त र ल्यापटप जोडिएको कुरालाई चाहिँ मैले त्यसरी बुझेको छु र उहाँले चाहिँ यो कृति निकाल्नु भएको छ। यसका लागि दमकको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र आयोजक संस्थाको तर्फबाट, दमक बहुमुखी क्याम्पसको तर्फबाट र सम्पूर्ण यस क्षेत्रका साहित्यकारहरूको तर्फबाट म डाक्टर बास्कुटा धनञ्जयलाई हार्दिक धन्यवाद दिँदै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको आयोजकको तर्फबाट यो कार्यक्रम सफल पारिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।